So hello everyone, welcome back to my channel. So म निरञ्जन शर्मा लिमिट एन्ड कन्टिन्युटीको सेकेन्ड एक्सर्साइज लिएर फेरि पनि उपस्थित भइसकेको छु र मलाई थाहा छ तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गर्नु नै भएको छैन हैन। सो म डिमोटिभेट भइराखेको छु कि मैले पढाएको चाहिँ साथीहरूले बुझि नै राख्नु भएको छैन। सो प्लिज यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गरिदिनु भएको छ भने थ्यांक यू सो मच। यदि गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। सो अब चाहिँ स्टार्ट गरौँ है त। सो लिमिट एन्ड कन्टिन्युटीको सेकेन्ड एक्सर्साइज स्टार्ट गर्नुभन्दा पहिला म केही फर्मुलाहरू लेख्छु है त। जस्तै फर्स्टमा के हुन्छ भन्दाखेरि लिमिट अफ ट्रिगोनोमेट्रिक फंक्सन। जस्तै लिमिट अफ ट्रिगोनोमेट्रिक फंक्सनको फर्मुला नम्बर 1 लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा इक्वल्स टु के हुन्छ 0। अर्को फर्मुला के हुन्छ लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा इक्वल्स टु 1। अर्को के हुन्छ लिमिट थीटा टेन्ड्स टु 0 थीटा अपन sin थीटा अथवा sin थीटा अपन थीटा इक्वल्स टु कति हुन्छ त 1। अर्को फर्मुला के हुन्छ लिमिट थीटा टेन्ड्स टु 0 tan थीटा डिवाइड बाई थीटा इक्वल्स टु थीटा अपन tan थीटा इक्वल्स टु 1 हुन्छ। सो लिमिट अफ ट्रिग्नोमेट्रिक फंक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यो चारवटा फर्मुला तपाईहरुले थाहा राख्नु पर्यो। सो अब एउटा फर्मुला म तपाईहरुलाई के गर्छु भन्दाखेरि अलिकता त्यो फर्मुलामा बुझ्ने तरिका म तपाईहरुलाई बताइदिन्छु र त्यो फर्मुलालाई प्रब्लम आउँदाखेरि कसरी चाहिँ त्यो फर्मुलालाई युज गर्ने कहाँ कहाँ चेन्ज हुन्छ भने के चेन्ज गर्ने हैन। सो अब किनभने एक्सर्साइज सोल्भ गर्दाखेरि त अब जस्तै लिमिट थीटा टेन्ड्स टु 0 थीटा अपन sin थीटा र sin थीटा अपन थीटा इक्वल्स टु 1 यस्तै फर्ममा त आउँदैन। जस्तै मानौ के हुन्छ भन्दाखेरि लिमिट थीटा टेन्ड्स टु 0 छ हैन एन्ड sin थीटा अपन थीटा इक्वल्स टु 1 छ। सो के थाहा राख्नु भन्दाखेरि लिमिट sin अपन हैन इक्वल्स टु 1 कति बेला हुन्छ यो sin सित जे छ नि हैन यो डिभिजनमा पनि त्यही हुनु पर्यो हैन एन्ड त्यही टेन्ड्स टु 0 हुनु पर्यो। जस्तै मानौ यता के हुन्छ भन्दाखेरि m छ भने यो ठाउँमा पनि m हुनु पर्यो र यो ठाउँमा पनि m हुनु पर्यो हैन। जस्तै मानौ के हुन्छ भन्दाखेरि अब के हुन्छ भन्दाखेरि मानौ यता के हुन्छ भन्दाखेरि म px लेखिदिए ल। यो ठाउँमा यदि px छ भने यो ठाउँमा पनि px नै हुनु पर्यो र यो ठाउँमा पनि px नै हुनु पर्यो। अनि बल्ल के हुन्छ भन्दाखेरि एन्ड बल्ल यो के हुन्छ भन्दाखेरि इक्वल्स टु 1 हुन्छ। नत्र भने के हुन्छ भन्दाखेरि हुँदैन हैन। मानौ के हुन्छ भन्दाखेरि यता y छ रे यता px छ रे यता मानौ के छ m छ रे हैन। सो यति इक्वल्स टु 1 कहिले पनि हुँदैन। सो के हुन्छ भन्दाखेरि sin सित जे छ डिभिजनमा पनि त्यही हुनु पर्यो र त्यही टेन्ड्स टु 0 पनि हुनु पर्यो। अनि बल्ल चाहिँ एउटा स्ट्यान्डर्ड फर्मुलामा जान्छ एन्ड त्यो एन्ड त्यति बराबर के हुन्छ भन्दाखेरि त 1 हुन्छ। सो यति हामीलाई के हुनुपर्छ त थाहा हुनुपर्छ र फर्मुला अनि प्रब्लम गर्दाखेरि के हुन्छ भन्दाखेरि सेम फर्मुला जस्तै आउँदैन त्यो फर्मुलामा हामीलाई के गर्नुपर्छ भन्दाखेरि त्यो प्रब्लमलाई मिलाउनु पर्छ एन्ड बल्ल के हुन्छ भन्दाखेरि हामी प्रब्लमलाई सोल्भ गर्न सक्छौं। सो अब अर्को के हुन्छ भन्दाखेरि यो भयो अर्को अर्कोमा के हुन्छ भन्दाखेरि लिमिट अफ exponential and logarithm function। सो हैन यसको फर्मुला नम्बर 1 के हुन्छ भन्दाखेरि लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 प्लस 1 बाई n टु दी पावर n इक्वल्स टु कति हुन्छ त e हुन्छ। अब यो फर्मुलाबाट एउटा अर्को पनि फर्मुला बनाउन मिल्छ। जस्तै के हुन्छ भन्दाखेरि इफ वी पुट n इक्वल्स टु 1 अपन h देन के हुन्छ भन्दाखेरि इफ
हैन n टेन्स टु इन्फिनिटी देन h टेन्स टु के हुन्छ भन्दाखेरि 0 अब कसरी जस्तै के हुन्छ n इक्वल्स टु के छ त 1 अपन h हामीले सपोज गरेका छौँ मानौ n इक्वल्स टु इन्फिनिटी भयो भने इन्फिनिटी इक्वल्स टु 1 अपन h सो h इक्वल्स टु के हुन्छ भन्दाखेरि 1 अपन इन्फिनिटी हैन सो समथिङ अपन इन्फिनिटी इक्वल्स टु के हुन्छ त 0 सो के हुन्छ भन्दाखेरि h टेन्स टु 0 हुन्छ सो यदि पनि के हुन्छ भन्दा के भयो त हामीलाई थाहा भयो अनि यसबाट अर्को फर्मुला के हुन्छ भन्दाखेरि e हैन सो यता देन मेटियो हैन सो अब हेर्नु सो अब n टेन्स टु इन्फिनिटी भएको बेला s टेन्स टु के छ 0 छ सो यसलाई अर्को फर्मुला कसरी लेख्न मिल्छ लिमिट h टेन्स टु के हुन्छ भन्दाखेरि 0 हैन सो 1 प्लस 1 बाइ n हामीले के सपोज गरेका छौँ त यो h थियो हैन सो हेर्नु त 1 बाइ n लाई हामी के लेख्न मिल्छ त h लेख्न मिल्छ किन n इक्वल्स टु हामीले कति सपोज गरेका छौँ त 1 बाइ h हैन अब के हुन्छ भन्दाखेरि अब क्रस मल्टिप्लाई गर्दाखेरि h इक्वल्स टु के हुन्छ भन्दाखेरि 1 बाइ n सो यो 1 बाइ n लाई हामीले h लेख्न मिल्छ सो अब पावरमा n छ पावरमा कति छ त n छ एन्ड यो n इक्वल्स टु के छ 1 बाइ h छ सो यसलाई के लेख्न मिल्छ त 1 बाइ h इक्वल्स टु e लेख्न मिल्छ हैन सो यसबाट के हुन्छ भन्दाखेरि अर्को फर्मुला पनि बनाउन मिल्यो अब 3 नम्बरमा के हुन्छ भन्दाखेरि खोइ माउस खोइ त ए यता छ यता सरी सो अर्को फर्मुला के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु 0 1 log 1 प्लस x अपन x इक्वल्स टु कति लेख्न मिल्छ त 1 लेख्न मिल्छ अर्को लिमिट x टेन्स टु 0 e टु दी पावर x माइनस 1 अपन x इक्वल्स टु कति लेख्न मिल्छ त 1 लेख्न मिल्छ अर्को फर्मुला पनि बनाउन मिल्यो लिमिट x टेन्स टु 0 a टु दी पावर x माइनस 1 अपन x इक्वल्स टु कति लेख्न मिल्छ त log a लेख्न मिल्छ सो लिमिट अफ ट्रिग्नोमेट्रिक फंक्सनको यो 5 वटा फर्मुला यो 4 वटा फर्मुला तपाईहरुलाई पुरै कण्ठ हुनु पर्यो र यो फर्मुलालाई प्रब्लममा कसरी युज गर्ने त्यो पनि तपाईहरुलाई थाहा हुनु पर्यो हैन अनि त्यसपछि लिमिट अफ एक्सपोनेन्शियल एन्ड लोगारिथमिक फंक्सन यिनीहरुको पनि तपाईहरुलाई के हुन्छ भन्दाखेरि सबै थाहा हुनु पर्यो हैन यो फर्मुलाहरु पनि तपाईहरुलाई सबै थाहा हुनु पर्यो र मोस्टली यो दुईटा फर्मुला तपाईहरुलाई के हुन्छ भन्दाखेरि कण्ठ नै हुनु पर्यो अनि यो फर्मुलाबाट कसरी यो फर्मुला ड्राइभ भएको छ त्यो पनि तपाईहरुलाई मैले यता सोल्भ गरेर बताइदिएको छु सो त्यो पनि तपाईहरुले थाहा राख्नु होला सो अब चाहिँ हामी एक्सरसाइज स्टार्ट गरौँ है त तर यो सबै फर्मुला तपाईहरुलाई के हुनु पर्छ त कण्ठ हुनु पर्छ सो अब यो फर्स्ट अब हेरौँ है त सो यदि हामीले यसमा के हुन्छ भन्दाखेरि इक्वल्स टु लिमिट x टेन्स टु 0 राख्यो भने sin ax अपन x राख्यो भने यो फर्म के गर्छ भन्दाखेरि 0 अपन 0 फर्म दिन्छ सो अब यसलाई सोल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि फर्मुलामा लिएर जानु पर्यो हैन सो फर्मुलामा लिएर जानु पर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ के छ ax छ सो यहाँ पनि के हुनु पर्यो ax हुनु पर्यो हैन सो बल्ल हामीले एन्ड यहाँ पनि के हुनु पर्यो त ax हुनु पर्यो अनि के हुन्छ भन्दाखेरि बल्ल हाम्रो त्यो के हुन्छ भन्दाखेरि फर्मुलासित म्याच हुन्छ हैन सो हामीलाई फर्मुलासित म्याच गराउनका लागि के गर्नुपर्छ त sin ax अपन x छ भने इन्टु a अपन a म गर्दिन्छु है त सो इक्वल्स टु लिमिट x टेन्स टु 0 sin ax अपन ax इन्टु a भयो हैन सो अब यहाँ पनि ax हुनु पर्यो सो म के गर्छु भन्दाखेरि जस्तै लिमिट x टेन्स टु 0 छ नि म के गर्छु भन्दाखेरि यता पनि a ले मल्टिप्लाई गर्दिन्छु अनि यताले पनि a ले मल्टिप्लाई गर्दिन्छु सो अब के हुन्छ भन्दाखेरि लिमिट ax टेन्स टु 0 नै हुन्छ किनभने 0 अपन 0 इन्टु समथिङ भनेको 0 नै हुन्छ है त सो यसरी पनि यसलाई के गर्न मिल्छ त चेन्ज गर्न मिल्छ हैन सो के अब प्रब्लममा जाउँ है त प्रब्लममा के छ भन्दाखेरि अब यसलाई म के गर्छु भन्दाखेरि लिमिट हैन ax टेन्स टु 0 यसरी पनि लेख्न मिल्छ sin ax अपन ax इन्टु a सो यति भनेको के हो त 1 हो हैन यति भनेको के हो त
1 हो, सो 1 इन्टु ए इज इक्वल्स टु के हुन्छ भन्दाखेरि ए इज द एन्सर है त। सो अब अर्को क्वेसनमा जाउँ है त। सो यसमा पनि त्यही गर्नुपर्छ, जस्तै के हुन्छ भन्दाखेरि लिमिट एक्स टेन्स टु 0 tan bx बाई एक्स फर्म के गर्छ त 0/0 फर्म नै दिन्छ। सो यसलाई पनि के हुन्छ भन्दाखेरि फर्मुलामा लाग्नु पर्यो। लिमिट एक्स टेन्स टु 0 के छ tan bx, tanसित bx छ भने तल पनि के हुनु पर्यो त bx नै हुनु पर्यो। सो b/b मा गरिदिन्छु होइन। सो लिमिट यसलाई मैले bx टेन्स टु 0 लेख्छु भने केही फरक पर्छ त पर्दैन। सो tan bx अपन के हुन्छ त bx इन्टु b। अब tan bx यतिको के हुन्छ भन्दाखेरि यति भनेको त 1 हो होइन। सो 1 इन्टु b, अब के हुन्छ भन्दाखेरि b इज द एन्सर। सो यसरी तपाईँहरूले के गर्नु भन्दाखेरि फर्मुला जुन तपाईँहरूले रट्नु भएको छ, लर्न गर्नु भएको छ होइन, त्यो फर्मुलामा तपाईँहरूले त्यो एक्सप्रेसनलाई लग्नुभयो भने त्यो प्रब्लम के हुन्छ भन्दाखेरि इजी हुन्छ। अनि एउटा मात्रै तपाईँहरूलाई कन्सेप्ट के राख्नु भन्दाखेरि जसरी भए पनि मलाई गिभेन प्रब्लमलाई, गिभेन क्वेसनलाई फर्मुलामा लग्नु छ जसरी भए पनि है त। नत्र के हुन्छ भन्दाखेरि फर्मुलामा लग्न यदि हामी सकेनौँ भने के हुन्छ भन्दाखेरि हामीलाई गाह्रो हुन्छ के। एन्ड जसरी भए पनि एक्सप्रेसनलाई एउटा मात्रै कन्सेप्ट के राख्नु भन्दाखेरि जति पनि फर्मुला तपाईँले रट्नु भएको छ होइन, त्यो सबै साइन छ भने यदि साइनवाला एक्सप्रेसन आयो भने त्यो साइनवाला एक्सप्रेसनलाई कसरी त्यो फर्ममा के भन्छ भन्दाखेरि फर्मुलाको टर्ममा लिएर जानुपर्छ होइन, त्यो कन्सेप्ट तपाईँहरूले के गर्नु भन्दाखेरि प्रब्लम सल्भ गर्दाखेरि जहिले पनि आफ्नो दिमागमा राख्नु होइन। सो जस्तै अहिले म सोल्भ गरिरहेको छु होइन, हेर्नु त tan bx मैले तपाईँहरूलाई सुरुमै नै भनिदिएँ होइन। tanसित जे छ तलमा पनि त्यही हुनु पर्यो र यता पनि त्यही हुनु पर्यो। अनि मैले के गरेँ भन्दाखेरि यसलाई त्यही गरेँ होइन। सो अब त्यही गर्दाखेरि हेर्नु त यति पार्ट भनेको 1 भयो र b भनेको त अब b नै हुन्छ। एउटा कुरा तपाईँहरूलाई थाहा छ, जस्तै के हुन्छ भन्दाखेरि म यता लेखिदिन्छु लिमिट, जस्तै मानौँ एक्स टेन्स टु 0 छ एन्ड कुनै कन्सट्यान्ट छ भने कन्सट्यान्टको लिमिट के हुन्छ भन्दाखेरि कन्सट्यान्ट नै हुन्छ होइन। यो कुरा पनि तपाईँहरूले के गर्नु भन्दाखेरि थाहा राख्नु। जस्तै यता अब लिमिट डिभाइड गर्दाखेरि मैले तपाईँहरूलाई पार्ट 1 मै फर्मुला लेखाउँदाखेरि मैले तपाईँहरूलाई भनिदिएको थिएँ होइन। जस्तै लिमिट एक्स टेन्स टु 0 साइन सरी यता ट्यान छ होइन, ट्यान नै लिउँ त के भयो होइन। जस्तै के छ भन्दाखेरि tan bx अपन bx, यता पनि bx लेखिदिउँ इन्टु b छ भने यसलाई लिमिट डिभाइड गर्न मिल्छ होइन। लिमिट bx टेन्स टु 0 tan bx अपन bx इन्टु लिमिट bx टेन्स टु 0 b छ भने यति पार्ट भनेको त 1 भयो इन्टु यति पार्ट भनेको यो के हो त कन्सट्यान्ट हो। कन्सट्यान्टको के हुन्छ भन्दाखेरि लिमिट कन्सट्यान्ट नै हुन्छ। सो देयरफोर के हुन्छ भन्दाखेरि त यसको b हुन्छ है त। सो अब अर्को क्वेसनमा जाउँ है त। यसमा पनि हेर्नु त, यसमा पनि यदि मैले के गरेँ भन्दाखेरि लिमिट एक्स टेन्स टु 0 साइन के छ भन्दाखेरि साइन mx डिभाइड बाई साइन nx गऱ्यो भने के दिन्छ त फर्म 0/0। अब कसरी दिन्छ हेर्नु त, साइन m इन्टु 0 अपन साइन n इन्टु 0 गर्दाखेरि के हुन्छ भन्दाखेरि साइन 0/साइन 0 हुन्छ। साइन 0/0 भनेको के हुन्छ भन्दाखेरि 0/0, किनभने साइन 0को पनि 0 हुन्छ र साइन 0को पनि के हुन्छ भन्दाखेरि 0 हुन्छ। अब साइन 0/0 भनेको त 1 होइन नि फेरि त होइन, त्यो पनि के गर्नु भन्दाखेरि ख्याल राख्नु होला। सो यसरी के हुन्छ भन्दाखेरि फर्म 0/0 दिन्छ। अब 0/0 फर्म दिइसकेपछि के गर्नुपर्छ भन्दाखेरि हामीलाई फर्दर सोल्भ गर्नुपर्छ, किनभने 0/0 त एक्चुअल सोल्युसन होइन। सो अब के गर्नुपर्छ, साइन छ भने हेर्नु त साइनवाला फर्मुलामा लाग्नु पर्यो होइन। सो साइन mx इन्टु mx अपन mx म गरिदिन्छु भने केही फरक पर्छ त पर्दैन। साइन nx इन्टु nx अपन nx गर्छु भने केही फरक पर्छ त पर्दैन, किनभने हेर्नु त केही छैन भने त्यसको मल्टिपलमा 1 हुन्छ होइन। जस्तै अब 1 त मैले जेसुकै जस्तै mx अपन mx गरे पनि के हुन्छ भन्दाखेरि mx क्यान्सल भएर 1 नै आउने हो होइन। सो यस्तो पनि गर्न के मिल्छ। सो अब मिल्यो भने अब हामीलाई के हुन्छ भन्दाखेरि प्रब्लम गर्न इजी भयो होइन। जस्तै लिमिट एक्स टेन्स टु 0 साइन mx अपन mx होइन इन्टु mx बाँकी भयो डिभाइड बाई के हुन्छ भन्दाखेरि
साइन सरी साइन एनएक्स सरी यता केयरमेट भयो अलिकता हैन साइन एनएक्स डिभाइड बाई एनएक्स इन्टु एनएक्स भयो है त। सो अब के हुन्छ भन्दाखेरि म लिमिट माथि लग्छु है त। जस्तै लिमिट अब यो एक्स छ भने म पहिला एमएक्स टेन्स टु 0 लेख्छु हैन। त्यो कसरी भयो भने म तपाईहरुलाई भनिदिएको छु साइन एमएक्स अपन एमएक्स होल डिभाइड बाई म के गर्छु भन्दाखेरि लिमिट एनएक्स टेन्स टु 0 गरिदिन्छु। केही फरक पर्छ त पर्दैन। साइन एनएक्स डिभाइड बाई एनएक्स इन्टु के हुन्छ भन्दाखेरि एमएक्स अपन एनएक्स। सो एक्स एक्स क्यान्सल भयो एन्ड यति पार्ट भनेको त के हो 1 र यति पार्ट भनेको 1 हो। सो देयरफोर के हुन्छ भन्दाखेरि m by n इज द एन्सर है त। सो अब अर्को क्वेसनमा जाउँ है त। यसमा पनि हेर्नु त tan वाला फर्मुलामा हामीलाई यसलाई के गर्नुपर्छ त लाग्नुपर्छ हैन। सो के हुन्छ भन्दाखेरि tan ax अपन tan bx फर्म के गर्छ त 0/0 फर्म दिन्छ। अब 0/0 फर्म दियो भने यसलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि त फर्मुलामा लाग्नुपर्छ। जस्तै के छ भन्दाखेरि tan ax इन्टु ax अपन ax किनभने मैले भनेको थिएँ tan सित जे छ डिभिजनमा पनि त्यही हुनु पर्यो र लिमिट x टेन्स टु 0 छ भने यो ठाउँमा पनि त्यही हुनु पर्यो है त। सो अब म के गर्छु भन्दाखेरि tan bx इन्टु के हुन्छ भन्दाखेरि bx अपन bx गर्न चाहिँ के मिल्छ। सो अब म लिमिट डिभाइड गरिदिन्छु है त। सो सुरुमा म के गर्छु भन्दाखेरि ax टेन्स टु 0 गर्छु है त। सो tan ax अपन ax हैन होल डिभाइड बाई के हुन्छ भन्दाखेरि लिमिट bx टेन्स टु 0 एन्ड tan bx डिभाइड बाई bx गर्छु एन्ड इन्टुमा के छ माथिमा के बाँकी छ ax तलमा के बाँकी छ त bx हैन। अब त्यति भयो। अब के हुन्छ भन्दाखेरि माथिमा के भयो 1 भयो र यो x र यो x क्यान्सल भएपछि के बाँकी हुन्छ त a बाई b बाँकी हुन्छ एन्ड त्यही हाम्रो रिक्वायर्ड एन्सर हुन्छ है त। सो यो इजी क्वेसन हो हैन। तपाईहरुले एकचोटि यसो हेर्नु होला हैन। सो अब अर्को क्वेसनमा जाउँ है त। अब यो पनि त इजी नै क्वेसन हो। साइन र ट्यानमा छ केही फरक पर्दैन। हामीलाई बस फर्मुला मात्रै के गर्नुपर्छ त थाहा राख्नु पर्छ। फर्मुला थाहा राखेपछि के हुन्छ भन्दाखेरि त्यो फर्मुलामा हामीलाई के गर्नुपर्छ भन्दाखेरि लिएर मात्रै जानुपर्छ एन्ड फर्मुलामा लिएर जान सकियो भने प्रब्लम के हुन्छ भन्दाखेरि इजी हुन्छ। अब माथिमा साइन छ सो साइन वाला टर्ममा लिएर जाउँ है त। जस्तै के हुन्छ भन्दाखेरि साइन px छ भने px अपन px मैले गरिदिएँ। तलमा के गर्छु भन्दाखेरि tan qx इन्टु qx डिभाइड बाई qx मैले गरिदिएँ है त। सो अब माथिमा के गर्छु भन्दाखेरि px टेन्स टु 0 गर्छु एन्ड साइन px अपन px गर्छु एन्ड अर्को के हुन्छ भन्दाखेरि लिमिट qx टेन्स टु 0 tan qx अपन qx गरिदिन्छु र माथिमा के बाँकी छ त px बाँकी छ तलमा के बाँकी छ qx बाँकी छ एन्ड हामीलाई फर्मुला त थाहा छ लिमिट px टेन्स टु 0 sin px अपन px के छ त 1 एन्ड तलमा tan वाला पनि 1 एन्ड माथिमा के हुन्छ भन्दाखेरि यो x यो x क्यान्सल भएपछि बाँकी के छ त p बाई q बाँकी छ। सो हाम्रो के एन्सर हुन्छ त p बाई q इज द राइट एन्सर है त। सो हामीलाई एउटा मात्रै कन्सेप्ट अहिलेसम्म के थाहा पायो भने कि साइनको टर्म छ भने साइन वाला फर्मुलामा लिएर जानु पर्यो। ट्यानको टर्ममा छ भने ट्यान वाला टर्ममा लिएर जानु पर्यो अनि के हुन्छ भन्दाखेरि हाम्रो प्रब्लम इजी हुन्छ है त। सो अब यो पनि के हुन्छ भन्दाखेरि इजी छ। जस्तै लिमिट x टेन्स टु a sin x माइनस a डिभाइड बाई एक्स स्क्वायर माइनस ए स्क्वायर फर्म के दिन्छ त 0/0 फर्म दिन्छ। चेक गर्नु होला है त। जस्तै एक्सको ठाउँमा मैले ए राखेँ भने ए माइनस ए के हुन्छ साइन 0 साइन 0 के हुन्छ भन्दाखेरि 0 हुन्छ। अब यता ए राखेँ भने के हुन्छ भन्दाखेरि ए स्क्वायर माइनस ए स्क्वायर के हुन्छ भन्दाखेरि क्यान्सल भएर 0 नै हुन्छ है त। सो अब यसलाई ब्रेक डाउन गरौँ है त। जस्तै लिमिट x टेन्स टु a भयो साइन x माइनस ए गरे अनि त्यसपछि के हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला गर्दाखेरि के हुन्छ भन्दाखेरि x माइनस ए एन्ड x प्लस ए हुन्छ है त। सो अब लिमिट के हुन्छ भन्दाखेरि x टेन्स टु a
साइन एक्स माइनस ए डिभाइड बाई एक्स माइनस ए गर्न मिल्छ र 1/x+a गर्न मिल्यो होइन। सो अब यति भनेको के हुन्छ भन्दाखेरि यति भनेको त के हुन्छ भन्दाखेरि 1 हुन्छ। अब कसरी यसलाई मैले के गर्छु भन्दाखेरि लिमिट एक्स माइनस ए टेन्स टु 0 गरिदिन्छु। जस्तै के हुन्छ भन्दाखेरि लिमिट एक्स टेन्स टु ए छ भने लिमिट यो एलाई मैले यो साइड ल्याउन मिल्छ। जस्तै के हुन्छ भन्दाखेरि एक्स इक्वल्स टु ए छ भने एक्स माइनस ए इक्वल्स टु 0 लेख्न मिल्छ नि हो। त्यस्तै यस्ता पनि गर्न मिल्छ एक्स माइनस ए इक्वल्स टु 0 होइन। सो यति भयो भने अब हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो अब फर्मुलाको टर्ममा त गयो, फर्मुलाको टर्ममा गयो भने के हुन्छ भन्दाखेरि एक्स माइनस ए डिभाइड बाई एक्स माइनस ए इन्टु 1/x+a। सो के हुन्छ भन्दाखेरि यति भनेको के हुन्छ भन्दाखेरि 1 इन्टु यो लिमिट यसमा पनि लाग्छ है त। जस्तै अब के हुन्छ भन्दाखेरि म गरेर हेराइदिन्छु होइन। सो यति भनेको त 1 भयो होइन। अब लिमिट एक्स टेन्स टु ए होइन 1/x+a भयो होइन। सो यसको के हुन्छ भन्दाखेरि 1 इन्टु 1/a+a भनेको के हुन्छ भन्दाखेरि 1/2a इज द रिक्वायर्ड एन्सर है त। सो सो अब यो क्वेसनमा हेर्दा पनि यो क्वेसन पनि के छ भन्दाखेरि त्यस्तै छ होइन। मात्रै हामीले के गर्नुपर्छ भन्दाखेरि एक्स टेन्स टु पी भयो एन्ड एक्स स्क्वायर माइनस पी स्क्वायर डिभाइड बाई tan एक्स माइनस पी फर्म के गर्छ भन्दाखेरि 0/0 के हुन्छ भन्दाखेरि फर्म दिन्छ। सो यो के हुन्छ भन्दाखेरि अब 0/0 फर्म दियो भने यसलाई त ब्रेकडाउन गर्नु पर्यो। सो माथिमा हेर्नु त एक्स स्क्वायर माइनस पी स्क्वायर भनेको यो कुन फर्ममा छ त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। सो एक्स माइनस पी एन्ड एक्स प्लस पी गर्नु पर्यो होइन। अब के हुन्छ भन्दाखेरि tan एक्स माइनस पी भयो। सो अब के गर्छु भन्दाखेरि लिमिट एक्स माइनस पी टेन्स टु 0 गरिदिन्छु एन्ड के गर्छु भन्दाखेरि एक्स माइनस पी अपन के गर्छु भन्दाखेरि tan एक्स माइनस पी गरिदिए र इन्टु एक्स प्लस पी गरिदिए। सो अब लिमिट डिभाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि एक्स माइनस पी टेन्स टु 0 एक्स माइनस पी डिभाइड बाई tan एक्स माइनस पी इन्टु लिमिट एक्स टेन्स टु पी एक्स प्लस पी भयो है त। सो यति भनेको के हुन्छ भन्दाखेरि 1 इन्टु एन्ड एक्सको ठाउँमा पी राख्दाखेरि के हुन्छ भन्दाखेरि 2p। सो देयरफोर के हुन्छ भन्दाखेरि 2p इज द रिक्वायर्ड एन्सर है त। सजिलो छ होइन। तपाईँहरूले ट्राई गर्नु होला, इजिली बन्छ है त। सो अब यो क्वेसनमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि यो क्वेसनले पनि के दिन्छ भन्दाखेरि लिमिट एक्स टेन्स टु 0 साइन एएक्स डट कस बिएक्स डिभाइड बाई के हुन्छ भन्दाखेरि साइन सिएक्स फर्म के दिन्छ भन्दाखेरि 0/0 फर्म नै दिन्छ। अब कसरी एक्सको ठाउँमा 0 राख्दाखेरि के हुन्छ भन्दाखेरि साइन 0 इन्टु कस 0 अपन के हुन्छ भन्दाखेरि साइन 0 को 0 इन्टु कस 0 को 1 डिभाइड बाई साइन 0 को 0। सो देयरफोर 0/0 फर्म दियो। 0/0 फर्म दिनु भनेको के हो त इन्डिटर्मिनेन्ट फर्म दिनु हो। अब इन्डिटर्मिनेन्ट फर्म दिनु त के हुन्छ भन्दाखेरि त्यसको भ्यालिड एन्सर त होइन। सो अब भ्यालिड एन्सर निकाल्नको लागि के गर्छु भन्दाखेरि लिमिट एक्स टेन्स टु 0 साइन एएक्स इन्टु एएक्स अपन एएक्स म गरिदिन्छु है त। फेरि डट के हुन्छ भन्दाखेरि फेरि इन्टु नै राखौँ होइन कस बिएक्स अब के इन्टु के हुन्छ भन्दाखेरि बिएक्स अपन बिएक्स नै गर्छु। सरी होइन रेसनलाइज किनभने कसमा त हाम्रो फर्मुला नै छैन होइन। कसमा फर्मुला छ त छैन। कसमा त हाम्रो के हुन्छ भन्दाखेरि फर्मुला नै छैन। साइन सिएक्स इन्टु के हुन्छ भन्दाखेरि सिएक्स अपन सिएक्स। सो अब के हुन्छ भन्दाखेरि लिमिट साइनमा के छ एएक्स। सो एएक्स टेन्स टु 0 मैले गरिदिएँ एन्ड साइन एएक्स अपन एएक्स इन्टु फेरि मैले लिमिट डिभाइड गर्छु। लिमिट के हुन्छ भन्दाखेरि एक्स टेन्स टु 0 होइन। सो के हुन्छ भन्दाखेरि कस बिएक्स होइन होल डिभाइड बाई के हुन्छ भन्दाखेरि लिमिट साइनसित के छ त सिएक्स टेन्स टु 0 लेख्न मिल्यो एन्ड साइन सिएक्स अपन सिएक्स भयो इन्टु हाम्रो के बाँकी छ त एउटा एएक्स बाँकी छ र तलमा के बाँकी छ त सिएक्स बाँकी छ है त।
सो अब के हुन्छ भन्दाखेरि यति भनेको 1 भयो, यति भनेको पनि 1 भयो हैन। सो एन्ड यो लिमिट x टेन्ड्स टु 0 cos bx भनेको पनि के हुन्छ भन्दाखेरि 1 नै हुन्छ हैन। सो 1 * 1 डिभाइड बाइ 1 इन्टु यो x x क्यान्सल भएपछि के हुन्छ भन्दाखेरि a/c। सो देयरफोर के हुन्छ भन्दाखेरि a/c इज द रिक्वायर्ड एन्सर है त। सो एउटा मात्रै कन्सेप्ट मैले तपाईहरुलाई बार भनिरहेको छु कि एउटा मात्रै कन्सेप्ट युज भइरहेछ के कि जुन फर्मुला छ साइनको टर्ममा छ भने साइनको टर्ममा फर्मुला युज गर्नु होला। कसको टर्ममा कसमा त हाम्रो फर्मुला नै छैन छ हैन सुरुमा, जस्तै लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा = 1 छ नि हो, त्यो फर्मुला छ हैन। त्यो फर्मुला त त्यो त इजी नै हुन्छ किनभने x को ठाउँमा 0 राख्दाखेरि cos 0 भनेको 1 हुन्छ। त्यो त फर्मुला याद गर्नु नै पर्दैन, त्यो त आफै एउटा हैन कन्सेप्ट नै हो। अनि त्यसपछि tan को टर्ममा छ भने फर्मुलालाई जसरी पनि tan को टर्ममा लिएर जाने अनि के चेन्ज गर्नुपर्छ, के छैन, के त्यहाँ एड गर्नुपर्छ हैन। त्यो सबैहरू के हुन्छ भन्दाखेरि फर्मुला मिलाई हैन, फर्मुला मिलाउँदाखेरि के हुन्छ भन्दाखेरि इजी हुन्छ प्रब्लम सल्भ गर्दाखेरि है त। सो अब यो क्वेसनमा जाँदाखेरि हेर्नु त, यो क्वेसनमा पनि के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 1 माइनस cos x अपन x के हुन्छ भन्दाखेरि फर्म 0/0 नै दिन्छ है त, 0/0 दिन्छ। अब हेर्नु त है त, तपाईहरुलाई के हुन्छ भन्दाखेरि क्याल्कुलसको प्रब्लम सल्भ गर्दाखेरि तपाईहरुलाई ट्रिग्नोमेट्रीको हरेक फर्मुला तपाईहरुलाई के हुनुपर्छ त थाहा हुनुपर्छ हैन। जस्तै के हुन्छ भन्दाखेरि ट्रिग्नोमेट्रीको फर्मुलाहरू जस्तै sin 2x = के हुन्छ भन्दाखेरि 2 sin x डट cos x वाला यस्ता सबैहरू जति फर्मुला छ नि सो सबै फर्मुलाहरू तपाईहरुलाई के हुन्छ भन्दाखेरि थाहा राख्नुपर्छ। मल्टिपल एंगलको सब मल्टिपल एंगलको हैन। सो अनि सबै तपाईहरुलाई के हुन्छ भन्दाखेरि फर्मुलाहरू थाहा राख्नुपर्छ अनि मात्र हामीलाई के हुन्छ भन्दाखेरि प्रब्लम गर्न इजी हुन्छ। जस्तै अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0, अब 1 - cos x को फर्मुला के हुन्छ सब मल्टिपल एंगलमा 2 sin स्क्वायर x/2 डिभाइड बाइ के हुन्छ भन्दाखेरि x हैन। सो अब यसलाई कसरी ब्रेक डाउन गर्ने, लिमिट x टेन्ड्स टु 0 sin, हेर्नु त यस्तो थाहा छ तपाईलाई sin स्क्वायर x छ भने sin x को होल स्क्वायर पनि लेख्न मिल्छ हैन, लेख्न मिल्छ नि हो, यसरी पनि लेख्न मिल्छ। फेरि यस्तो हैन नि त sin x स्क्वायरलाई फेरि sin x को होल स्क्वायर नलेख्नु होला किनभने के छ भन्दाखेरि यो x स्क्वायर के छ त यो एंगलको स्क्वायर हो हैन। अनि यो sin स्क्वायर भनेको के छ भन्दाखेरि यो के हुन्छ भन्दाखेरि यो पुरै के हुन्छ भन्दाखेरि अब के भन्नु म यसलाई हैन, पुरै टर्मको नै स्क्वायर छ के, एंगल सहितको स्क्वायर छ हैन, यो ट्रिग्नोमेट्रिक रेशियोको स्क्वायर छ हो, यस्तो भन्दा पनि हुन्छ हैन। सो अब के हुन्छ sin x/2 को होल स्क्वायर लेख्न मिल्छ हैन। सो अब यो 2 लाई यो तल लाउँदाखेरि के हुन्छ भन्दाखेरि x/2 हैन। सो अब के हुन्छ भन्दाखेरि x/2 त भयो। अब के हुन्छ भन्दाखेरि यसलाई के हुन्छ भन्दाखेरि अब यसलाई फर्मुलामा मिलाउनु पर्यो हैन। यो स्क्वायरमा छ भने यता के हुन्छ 2 छ भने के हुन्छ भन्दाखेरि 2 स्क्वायर हुनु पर्यो हैन। 2 स्क्वायर मलाई यो क्वेशन के छ भन्दाखेरि अलिकता यता स्क्वायर हुनुपर्छ कि हो, यता स्क्वायर हुनुपर्छ। यो सायद के हुन्छ भन्दाखेरि क्वेशन रङ जस्तो लाग्यो मलाई, यो यता स्क्वायर हुनु पर्यो, यता स्क्वायर हैन, यो यता स्क्वायर हुन्छ त, स्क्वायर नभइकन कसरी मिल्छ हैन, यो स्क्वायर हुनु पर्यो, त स्क्वायर हुनु पर्यो हैन, स्क्वायर हुनु पर्यो। अनि त्यसपछि स्क्वायर भयो हैन। सो अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 sin x/2 को होल स्क्वायर डिभाइड बाइ x²/4 इन्टु 2 गर्न मिल्छ त मिल्छ हैन। सो अब मिल्यो भने के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 sin x, यसलाई मैले के गर्छु भन्दाखेरि बोथ साइड 2 ले डिभाइड गरिदिन्छु है त। सो x/2 हुन्छ हैन। सो sin x/2 को होल स्क्वायर डिभाइड बाइ x/2 को होल स्क्वायर इन्टु 2 हैन। सो अब यति भनेको के छ भन्दाखेरि यति भनेको त 1 हो। सो 1 डिभाइड बाइ 2 इज द के हुन्छ भन्दाखेरि राइट एन्सर। यो क्वेशन रङ जस्तो लाग्यो किनभने यो स्क्वायर हुँदैन भने त हैन एन्सर नै मिल्दैन किनभने फेरि x आउँदाखेरि x/0 भनेको फेरि इन्फिनिटी नै आउँछ। सो त्यस्तो हुँदैन, यो हो के हुन्छ भन्दाखेरि एन्सर है त। सो अब अर्को क्वेशनमा जाउँ है त। सो अब यो क्वेशन पनि त्यस्तै छ, एकचोटि म बुक हेरिदिन्छु है त साथीहरु किनभने मलाई यो क्वेशन
किन रङ जस्तो लागिरहेछ हैन सेकेन्ड एक्सरसाइज हैन यो सेकेन्ड एक्सरसाइज लिमिट अफ सेकेन्ड एक्सरसाइज हैन कति नम्बर क्वेसन छ 10 नम्बर क्वेसन हैन सो 10 नम्बर एक्स स्क्वायर छ है त एक्स स्क्वायर नै रहेछ मैले क्वेसन टाइप गर्ने बेलामा मैले के गरेको छु भन्दाखेरि मिस्टेक गरेको छु स्क्वायर नै हुन्छ है त सरी क्वेसन टाइप गर्ने बेलामा मिस्टेक भएको रहेछ एतेरीका के भयो एतेरीका सो मैले के गरेछु भन्दाखेरि मैले क्वेसन टाइप गर्ने बेलामा मैले के गरेछु भन्दाखेरि मिस्टेक गरेको छु है त साथीहरु सो माइन्ड नगर्नु होला त एतेरीका स्क्वायर भयो है त के भयो स्क्वायर भयो सो अब हेर्नु है त त्यस्तै हो फेरि तपाईहरुलाई के गर्नुपर्छ भन्दाखेरि फर्मुला के हुन्छ भन्दाखेरि ट्रिग्नोमेट्रिकको जति पनि फर्मुला छ त्यो सबै फर्मुला तपाईहरुलाई थाहा हुनु पर्यो सो फर्म के हुन्छ भन्दाखेरि 0/0 फर्म दिन्छ सो अब यसलाई ब्रेक डाउन गर्दाखेरि के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 1 माइनस के हुन्छ भन्दाखेरि 1 माइनस cos x को फर्मुला के थियो 1 माइनस cos स्क्वायर को फर्मुला के हुन्छ भन्दाखेरि 2 हेतेरीका के हो यो भइरहेछ 2 हैन 2 2 2 2 2 2 2 2 पेन है त के हुन्छ भन्दाखेरि 2 sin 2 sin स्क्वायर x by 2 हुन्छ हैन सो यसमा के हुन्छ भन्दाखेरि मैले के गर्छु भन्दाखेरि 1 माइनस cos 3.2x गरिदिन्छु हैन सो अनि त्यसपछि के हुन्छ भन्दाखेरि डिभाइड बाइ एक्स स्क्वायर गरिदिन्छु अनि यो 2x ले के हैन त्यस्तो नगर त्यस्तो गर्दा अलिकता के हुन्छ भन्दाखेरि धेरै ठुलो भन्ने हुन्छ सो यसलाई म सिम्पल गरिदिन्छु सो 1 माइनस cos 6x लाई मैले थीटा गर्छु भने के हुन्छ भन्दाखेरि 2 sin स्क्वायर 6x by 2 हुन्छ है त अनि यता के हुन्छ भन्दाखेरि x स्क्वायर हुन्छ अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 2 sin स्क्वायर 3x डिभाइड बाइ के हुन्छ भन्दाखेरि x स्क्वायर हुन्छ अब लिमिट x टेन्ड्स टु 0 2 sin 3x के हुन्छ भन्दाखेरि स्क्वायर भयो अनि यता पनि के छ भन्दाखेरि स्क्वायर छ हैन सो अब लिमिट x टेन्ड्स टु 0 2 sin 3x को होल स्क्वायर डिभाइड बाइ के हुन्छ भन्दाखेरि 3x को स्क्वायर नै हुनु पर्यो हैन सो 9x स्क्वायर इन्टु 1/9 मैले गरिदिए है त सो अब के हुन्छ भन्दाखेरि अब यो फर्मुलामा आउँछ अब कसरी फर्मुलामा आउँछ भन्दाखेरि यसरी है त सो के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 2 इन्टु sin 3x को स्क्वायर डिभाइड बाइ 9x स्क्वायर भनेको 3x स्क्वायर इन्टु 1/9 भयो है त सो अब यति भनेको के हो छ यति भनेको के त 1 हो सो यसलाई के 2 इन्टु 1 अपन 1/9 भनेको के हुन्छ भन्दाखेरि 2 इन्टु 9 भनेको कति आन्सर हुन्छ त 18 आन्सर हुन्छ है त सो यसरी पनि यसलाई के हुन्छ भन्दाखेरि गर्न मिल्यो अब मिल्यो भने के हुन्छ भन्दाखेरि हैन 3 2 जा 6 त्यही हुन्छ र यही आन्सर हुन्छ यसको है त सो अब यसमा जाउँ है त फेरि यो के हुन्छ भन्दाखेरि यो यसमा स्क्वायर छुट्टै छैन सो टाइपिङ गर्ने बेला कहिलेकाहीँ मिस्टेक भइहाल्छ सो x टेन्ड्स टु 0 मैले यसमा के गरेँ भन्दाखेरि ब्याक यसमा 3x गरेको छैन सो सरी हैन सो 3x गर्नुपर्छ किनभने एंगल नै मिल्दैन हैन फर्मुलामा नै जाँदैन त है सो त्यस्तो पनि गर्न मिल्छ है त अब के हुन्छ भन्दाखेरि क्वेशन आयो है त सो अब यसमा पनि के हुन्छ भन्दाखेरि 1 माइनस cos 9x डिभाइड बाइ x स्क्वायर फर्म के गर्छ त फर्म 0/0 फर्म गर्छ सो अब लिमिट x टेन्ड्स टु 0 के हुन्छ भन्दाखेरि फेरि 2 sin स्क्वायर 9x बाइ 2 होल डिभाइड बाइ के हुन्छ त x स्क्वायर हुन्छ अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 sin 9x बाइ 2 को होल स्क्वायर हैन सो के हुन्छ भन्दाखेरि x स्क्वायर बाइ 2 हुन्छ हैन किनभने यताको 2 तल गयो भने x स्क्वायर अपन 2 हुन्छ सो लिमिट x टेन्ड्स टु 0 sin 9x बाइ 2 को होल स्क्वायर डिभाइड बाइ के हुन्छ त x स्क्वायर अपन 4
एन्ड यता 81 हुनु पर्यो। सो के हुन्छ भन्दाखेरि 2/81 हैन, किनभने 81 क्यान्सल, यता यता मैले 2 ले यता मैले 2 यता 2 थियो इन्टु 2 गऱ्यो भने माथि पनि के हुन्छ, यसलाई ब्यालेन्स गर्नको लागि 2 ले मल्टिप्लाई गर्नुपर्छ। सो अब के हुन्छ भन्दाखेरि लिमिट 9x/2 टेन्स टु 0। अब जस्तै x टेन्स टु 0 छ भने पहिला मैले 9 ले मल्टिप्लाई गरेँ, ठिक छ। फेरि मैले 2 ले डिभाइड गरेँ, त्यो पनि ठिक छ। फेरि त 9x/2 टेन्स टु 0 नै हुन्छ नि, हो त्यही मैले गरेको छु, किनभने फर्मुलामा त लिएर जानु पर्यो नि, जस्तो फर्मुला छ एक्सप्रेसनलाई त्यस्तै बनाउनु पर्यो। सो अब के छ भन्दाखेरि sin 9x/2 को होल स्क्वायर डिभाइड बाई के हुन्छ भन्दाखेरि 9x/2 को होल स्क्वायर इन्टु के हुन्छ भन्दाखेरि 81/2। सो यति भनेको के हुन्छ भन्दाखेरि 1 हुन्छ। सो 1 इन्टु 81/2 भनेको के हुन्छ भन्दाखेरि 81/2 इज द रिक्वायर एन्सर। जस्तै के छ भन्दाखेरि 1/2/81 छ भने 81/2 लेख्न चाहिँ के हुन्छ भन्दाखेरि मिल्छ है त। सो यो पनि भयो। अब अर्को क्वेसनमा जाउँ है त। सो यो 30 वटा के हुन्छ भन्दाखेरि क्वेसन छ। सो 30 वटा क्वेसन सोल्भ गर्न त धेरै टाइम लाग्छ हैन। सो अलिकता ठुलो भिडियो नै बन्ने हुन्छ। सो तपाईहरुलाई अलिकता कोअपरेट गर्नु होला है त, किनभने सबै एक्सरसाइजको त सबै क्वेसन भ्याउनु पर्यो नि त हामीहरूले। अब यो क्वेसनमा हेरौँ त। यो क्वेसनमा के हुन्छ भन्दाखेरि cos ax माइनस cos bx छ नि, यसले पनि के हुन्छ भन्दाखेरि पहिला के दिन्छ त्यो हेरौँ है त। सो लिमिट x टेन्स टु 0 cos ax माइनस cos bx डिभाइड बाई एक्स स्क्वायर फर्म के दिन्छ त 0/0 फर्म दिन्छ। अब हेर्नु यस्तो क्वेसन आयो भने जस्तै cos ax माइनस cos bx को फर्ममा आयो भने के गर्नु भन्दाखेरि cos c माइनस cos d को फर्मुला तपाईहरुलाई थाहा छ, के हुन्छ भन्दाखेरि 2 sin c प्लस d/2 डट sin d माइनस c/2 हुन्छ है त। सो अब यो फर्मुला तपाईहरुलाई के हुनुपर्छ त भन्दाखेरि थाहा हुनु पर्यो। यो फर्मुला थाहा हुँदैन भने के हुन्छ भन्दाखेरि तपाईहरुलाई प्रब्लम गर्न गाह्रो हुन्छ, किनभने तपाईहरुलाई फर्मुला थाहा हुँदैन भने कुन फर्मुलामा लिएर जाँदाखेरि कुन कस्तो हुन्छ त्यो तपाईहरुलाई थाहा हुँदैन भने त प्रब्लम गर्न त धेरै गाह्रो हुन्छ हैन। सो x टेन्स टु 0 के हुन्छ भन्दाखेरि 2 sin ax प्लस bx/2 है त, यो भयो। डट के हुन्छ भन्दाखेरि sin, यसलाई मैले ठिक छ, sin के हुन्छ भन्दाखेरि bx माइनस ax/2 गरिदिएँ है त, होल डिभाइड बाई के हुन्छ भन्दाखेरि एक्स स्क्वायर। अब म के गर्छु भन्दाखेरि लिमिट x टेन्स टु 0 2 sin के हुन्छ भन्दाखेरि x कमन लिँदाखेरि के हुन्छ भन्दाखेरि a प्लस b/2 हुन्छ हैन, यो भयो एउटा। अर्को के हुन्छ भन्दाखेरि sin x कमन लिँदाखेरि के हुन्छ भन्दाखेरि b माइनस a/2 हुन्छ है त, एन्ड डिभाइड बाई के हुन्छ भन्दाखेरि एक्स स्क्वायर हुन्छ। अब लिमिट डिभाइड गरौँ है त। सो x टेन्स टु 0 sin x हैन a प्लस b/2 हैन, यो गरे मैले डिभाइड बाई एउटा x यहाँ राखेँ इन्टु लिमिट x टेन्स टु 0 गरिदिए एन्ड sin x एन्ड के गरेँ भन्दाखेरि b माइनस a/2 मैले के गरेँ भन्दाखेरि गरिदिएँ एन्ड डिभाइड बाई के गरेँ भन्दाखेरि x गरिदिएँ, किनभने गर्न मिल्छ नि, यो x लाई यता पनि गर्न मिल्छ यता पनि गर्न मिल्छ है त। सो अलिकता स्पेस नभइकन म यतातिर जान्छु यता, अनि ब्याकमा के छ भन्दाखेरि अब मैले के गर्छु भन्दाखेरि अलिकता सानो लेखौँ हुन्छ। लिमिट x टेन्स टु 0 sin x हैन a प्लस b/2 होल डिभाइड बाई x त छ हामीसित, x त छ तर के छैन a प्लस b हैन, यता त 2 पनि छ हैन। सो 2 पनि राखौँ है त, अनि यताको 2 मैले के गर्छु भन्दाखेरि यतै राखिदिन्छु, 2 मैले राखिदिएँ है त, a प्लस b/2। अब हामीलाई a प्लस b थियो त थिएन, सो मैले के गर्छु भन्दाखेरि 1/a प्लस b गरिदिन्छु। अब फेरि लिमिट x टेन्स टु 0 sin x त छ हामीसित हैन, x एन्ड के छ b माइनस a/2। सो यसमा के हुनुपर्छ त x त छ तर के छ b माइनस a/2 छैन। सो म के गर्छु भन्दाखेरि 2 बाई के गर्छु भन्दाखेरि b माइनस a गरिदिन्छु हैन।
सो अब यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि यति टर्म त के हुन्छ भन्दाखेरि 0 हुन्छ हैन, यति टर्म के हुन्छ भन्दाखेरि 1 हुन्छ, सरी 0 हैन, यति टर्म त 1 हुन्छ। सो के हुन्छ भन्दाखेरि 1 भएपछि 1 बाई a प्लस b हुन्छ हैन, होल डिभाइड बाई यति a हुन्छ इन्टु यसमा पनि के हुन्छ भन्दाखेरि 1 डिभाइड बाई 2 बाई के हुन्छ भन्दाखेरि b माइनस a हुन्छ। सो के हुन्छ भन्दाखेरि a प्लस b हुन्छ इन्टु b माइनस a बाई 2 हुन्छ। सो यसलाई सोल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि b स्क्वायर माइनस a स्क्वायर के हुन्छ भन्दाखेरि 2 इज द राइट एन्सर यसको चाहिँ हुन्छ है त। सो अब के हुन्छ, यो पनि इजी क्वेसन नै हो। अलिकता के हुन्छ भन्दाखेरि यो सुरुमा तपाईहरुलाई के हुन्छ भन्दाखेरि cos c माइनस cos d को फर्मुला थाहा हुनु पर्यो। एन्ड के हुन्छ भन्दाखेरि sin c त के छ हैन, sin c त के छ त्यो हामीलाई के गर्नुपर्छ भन्दाखेरि डिभिजनमा पनि राख्नुपर्छ। र मैले यो x टेन्स टु 0 मा मैले राखिनँ, किनभने राख्दा पनि हुन्छ हैन, नराखे पनि हुन्छ, तर राख्दा चाहिँ के हुन्छ भन्दाखेरि राम्रो हुन्छ। जस्तै म राखि नै दिन्छु हैन, जस्तै के हुन्छ भन्दाखेरि a प्लस b बाई 2 भयो हैन, बा के हुन्छ भन्दाखेरि 2 अनि यता पनि म के गर्छु भन्दाखेरि b माइनस a बाई 2 नै गरिदिए है त। सो अब के हुन्छ भन्दाखेरि अब साइनमा जे छ त्यो तलमा पनि छ अनि यता पनि छ, अनि त्यसपछि के हुन्छ यो फर्मुलामा गयो भने अब के हुन्छ भन्दाखेरि त्यसलाई 1 लेख्न मिल्छ हैन। अब यसमा पनि के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु 0 sin ax माइनस sin bx डिभाइड बाई x फर्म के गर्छ त फर्म 0/0 हैन। सो अब यो 0/0 फर्म भयो। अब हामीलाई के हुन्छ भन्दाखेरि sin c माइनस sin d को फर्मुला त्यो पनि थाहा हुनु पर्यो। sin c माइनस sin d को फर्मुला के हुन्छ भन्दाखेरि 2 cos c प्लस d बाई 2 हैन डट sin c माइनस d बाई 2 हुन्छ। सो यो फर्मुला पनि तपाईहरुलाई के हुनुपर्छ भन्दाखेरि याद हुनुपर्छ। अब यसलाई sin c माइनस sin d को लिमिट x टेन्स टु 0 के हुन्छ भन्दाखेरि 2 cos के हुन्छ भन्दाखेरि ax प्लस bx डिभाइड बाई 2 भयो डट के हुन्छ भन्दाखेरि sin ax माइनस bx डिभाइड बाई 2 होल डिभाइड बाई के हुन्छ भन्दाखेरि x। सो अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु 0 cos ax प्लस bx बाई 2 मैले अर्को रेखे अनि अर्को लिमिट x टेन्स टु 0 हैन sin म के गर्छु x कमा लिन्छु एन्ड a माइनस b बाई 2 मैले गरिदिएँ। अब यता पनि के हुनुपर्छ त x छ हैन, x त छ तर के छ भन्दाखेरि a माइनस b बाई 2 छैन। सो a माइनस b बाई 2 लाई मैले के गरेँ भन्दाखेरि मल्टिप्लाई गरिदिएँ, यो 2 र यो 2 क्यान्सल र a माइनस b क्यान्सल भएपछि के हुन्छ भन्दाखेरि त त्यही x नै बाँकी हुन्छ हैन। सो मैले के गरेँ भन्दाखेरि यो पनि गरिदिएँ है त, यो पनि भयो। सो अब यसलाई यसो डिभाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि a माइनस b बाई 2 किनभने साइनको एङ्गलमा जे छ त्यो तल पनि हुनु पर्यो हैन। सो अब यता 0 राख्दाखेरि के हुन्छ भन्दाखेरि cos x को ठाउँमा 0 राख्दाखेरि के हुन्छ भन्दाखेरि यो पनि 0 यो पनि 0 प्लस 0 के हुन्छ भन्दाखेरि पेन हरायो 0 माइनस 0 के हुन्छ 0 प्लस 0 0 नै हुन्छ एन्ड cos 0 भनेको के हुन्छ भन्दाखेरि 1 हुन्छ। सो एन्ड यति भनेको के हुन्छ भन्दाखेरि यति पार्ट हैन लिमिट अब के हुन्छ यसलाई साइन सी त के छ त x एन्ड a माइनस b बाई 2 टेन्स टु 0 एन्ड के हुन्छ भन्दाखेरि साइन x हैन एन्ड a माइनस b बाई 2 हैन एन्ड डिभाइड बाई के हुन्छ भन्दाखेरि x एन्ड a माइनस b बाई 2 भयो एन्ड इन्टु के हुन्छ भन्दाखेरि a माइनस b बाई 2 हुन्छ हैन। सो अब यो 1 इन्टु के हुन्छ भन्दाखेरि a माइनस b बाई 2 सो देयरफोर के हुन्छ भन्दाखेरि a माइनस b बाई 2 इज द राइट एन्सर है त, यो पनि भयो। अब चाहिँ के हुन्छ भन्दाखेरि अर्को क्वेसनमा जाउँ है त। सो अब 14 नम्बरको क्वेसनमा के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु 0 1 माइनस के हुन्छ भन्दाखेरि cos px डिभाइड बाई के हुन्छ भन्दाखेरि 1 माइनस cos qx फर्म के दिन्छ त
0/0 दिन्छ हैन। सो अब यसलाई सोल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 1 माइनस cos px भनेको px लाई मैले थीटा मान्यो भने के हुन्छ भन्दाखेरि 1 माइनस cos थीटा भनेको के हुन्छ भन्दाखेरि 2 sin स्क्वायर px/2 एन्ड यता पनि के हुन्छ भन्दाखेरि 2 sin स्क्वायर qx/2 हुन्छ है त। सो अब फर्मुलामा लिएर जाँदाखेरि के हुन्छ त x टेन्ड्स टु 0 यो 2 र यो 2 क्यान्सल हुँदाखेरि के हुन्छ भन्दाखेरि sin px/2 को होल स्क्वायर इन्टु px px/2 होल डिभाइड बाई px/2 को होल स्क्वायरलाई मैले के गरेँ भन्दाखेरि डिभाइड गरिदिएँ हैन। अब अर्को पनि के छ त sin qx/2 को होल स्क्वायर छ हैन इन्टु qx/2 होल डिभाइड बाई qx/2 को होल स्क्वायरले मैले के गरेँ भन्दाखेरि यसलाई डिभाइड गरिदिएँ। अब डिभाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि लिमिट अब माथिमा के छ त px/2 टेन्ड्स टु 0 sin px/2 को होल स्क्वायर डिभाइड बाई px/2 को होल स्क्वायर इन्टु बाँकी के छ त px/2 को होल स्क्वायर होल डिभाइड बाई के बाँकी छ त लिमिट qx/2 टेन्ड्स टु 0 sin qx/2 को होल स्क्वायर डिभाइड बाई के हुन्छ भन्दाखेरि qx/2 को होल स्क्वायर एन्ड बाँकी के छ त qx/2 को होल स्क्वायर। सो यति भनेको के छ त 1 सो p स्क्वायर बाई 4 इन्टु 4 बाई q स्क्वायर x क्यान्सल भएर सो देयरफोर के हुन्छ भन्दाखेरि p स्क्वायर बाई q स्क्वायर इज द रिक्वायर्ड आन्सर। यो x र यो x लाई मैले क्यान्सल गरिदिएँ र यो 2 लाई यो 2 लाई क्यान्सल गरे पनि भयो हैन, नत्र यसरी गरे पनि के हुन्छ भन्दाखेरि हुन्छ। सो p स्क्वायर बाई q स्क्वायर इज द रिक्वायर्ड आन्सर। सो अब यो क्वेसनमा हेरौँ है त। सो यो क्वेसनमा के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 tan x माइनस sin x डिभाइड बाई के हुन्छ त x क्युब फर्म के दिन्छ त 0/0 दिन्छ। सो अब यसलाई सोल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 tan x लाई मैले sin x बाई cos x लेख्न मिल्छ sin x भयो डिभाइड बाई के हुन्छ भन्दाखेरि x क्युब है त। सो अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 sin x भयो हैन। अब sin x अब एलसिएम लिँदाखेरि के हुन्छ भन्दाखेरि sin x डट के हुन्छ भन्दाखेरि cos x डिभाइड बाई के हुन्छ भन्दाखेरि x क्युब इन्टु cos x हैन। यो के हुन्छ भन्दाखेरि तल जान्छ यसरी भयो। जस्तै sin x माइनस sin x डट के हुन्छ भन्दाखेरि cos x डिभाइड बाई के हुन्छ भन्दाखेरि cos x हैन एन्ड होल डिभाइड बाई के हुन्छ भन्दाखेरि x क्युब भयो। सो के मैले डाइरेक्टली लेखिदिएँ के हुन्छ भन्दाखेरि sin x डट के हुन्छ भन्दाखेरि cos x डिभाइड बाई के लेखिदिएँ त cos x डट x क्युब लेखिदिएँ। सो यसरी पनि डाइरेक्टली गर्दा हुन्छ हैन। इक्जाममा स्टेपलाई स्किप गर्न पनि मिल्छ तर मेन स्टेपलाई स्किप नगर्नु होला। जस्तै फर्मुलावाला स्टेपहरूलाई के गर्नु भन्दाखेरि स्किप नगर्नु होला, नत्र चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्टेपहरू काट्न मिल्छ। जसरी पनि हामीलाई के हुन्छ भन्दाखेरि सानो सोलुसनलाई सानो गर्नुपर्ने हुन्छ हैन। सो अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 अब मैले sin x ले कमन लिए भने के हुन्छ भन्दाखेरि 1 माइनस cos x बाँकी हुन्छ हैन एन्ड के हुन्छ भन्दाखेरि x क्युब इन्टु cos x। अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 sin x त छँदैछ एन्ड 1 माइनस cos x भनेको के हुन्छ भन्दाखेरि 2 sin स्क्वायर x/2 डिभाइड बाई के हुन्छ भन्दाखेरि x क्युब इन्टु cos x। सो हैन अब के हुन्छ भन्दाखेरि जस्तो भयो। सो अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 मैले अर्को sin x अपन x क्युब छ नि यसलाई मैले sin x अपन x गरिदिएँ एन्ड के गरेँ भन्दाखेरि sin x/2 को होल स्क्वायर लेख्न मिल्यो अनि त्यसपछि यो 2 लाई मैले के गरेँ भन्दाखेरि तलमा डिभाइड गरिदिएँ। तलमा के बाँकी छ त x स्क्वायर बाई 2 एन्ड 4 बनाउनको लागि मैले यता 2 ले मल्टिप्लाई गरेँ भने यसलाई 2 ले पनि ब्यालेन्स गर्नु पर्यो हैन एन्ड बाँकी के छ त अर्को 1 बाई cos x पनि बाँकी रहेछ। सो अब यति भनेको 1 हो
इन्टु यति भनेको पनि के हुन्छ भन्दाखेरि 1 हो इन्टु के हुन्छ भन्दाखेरि 1/2 इन्टु एन्ड cos x भनेको के हुन्छ भन्दाखेरि 1 हुन्छ किनभने 1/cos 0 भनेको 1 हो सो 1/1 भनेको 1 सो देयरफोर के हुन्छ भन्दाखेरि 1/2 इज द रिक्वायर्ड एन्सर है त सो अब यसलाई लिमिट डिभाइड गर्न पनि मिल्यो हैन सो लिमिट नै डिभाइड गरिदिउँ न तपाईहरुलाई किन अलिकता कन्फ्युजन हुन्छ हैन सो मैले यसलाई लिमिट डिभाइड नै गरिदिन्छु सो यो त ठिकै छ हैन लिमिट x टेन्ड्स टु 0 हो sin x अपन x त ठिक छ अनि एउटा के हुन्छ भन्दाखेरि लिमिट सरी x/2 टेन्ड्स टु 0 sin x/2 को होल स्क्वायर डिभाइड बाय x/2 को होल स्क्वायर इन्टु 1/2 इन्टु लिमिट x टेन्ड्स टु 0 1/cos x सो यति भनेको 1 हो यो पनि भनेको 1 हो 1/2 त त्यही हुन्छ एन्ड 1/1 भनेको यो भयो एन्ड सो देयरफोर के हुन्छ भन्दाखेरि 1/2 इज द राइट एन्सर है त सो अब अर्को क्वेशनमा जाउँ है त यो पनि त्यस्तै सेम क्वेशन यसमा पनि केही गर्नु पर्दैन हैन म फटाफट गरिदिन्छु 2x माइनस x क्यूब तपाईहरुले खूब मेहनत गर्नु होला हैन राम्ररी पढ्नु होला हैन सो म्याथमा त तपाईहरुले धेरै मार्क उठाउनु पर्ने हुन्छ हैन सो के हुन्छ भन्दाखेरि sin 2x अपन यसलाई cos 2x गर्न पनि मिल्छ एन्ड sin 2x पनि गर्न यसरी मैले गर्दिए x क्यूब सो अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 sin 2x माइनस sin 2x डट के हुन्छ भन्दाखेरि cos 2x डिभाइड बाई मैले के गरेँ भन्दाखेरि x क्यूब इन्टु cos 2x मैले अघिनाको क्वेशनमा मैले गरेको थिएँ कसरी यो भयो डाइरेक्टली भनेर सो लिमिट x टेन्ड्स टु 0 sin 2x कमन लिँदाखेरि 1 माइनस cos 2x हुन्छ बाँकी एन्ड x क्यूब इन्टु के हुन्छ भन्दाखेरि cos 2x सो लिमिट x टेन्ड्स टु 0 sin 2x बाई मैले x गरिदिएँ एन्ड यता यो भनेको के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 1 माइनस cos 2x भनेको के हुन्छ भन्दाखेरि 2 sin स्क्वायर x बाई के हुन्छ भन्दाखेरि x स्क्वायर मैले गरिदिएँ एन्ड 1 बाई लिमिट नै राखौँ न लिमिट नै म राखिदिन्छु है त तपाईहरुलाई बुझ्न अलिकता सजिलो हुन्छ सो के गर्छु भन्दाखेरि लिमिट x टेन्ड्स टु 0 1 बाई cos 2x है त सो अब यता हेरौँ है त सो यो भनेको के हुन्छ भन्दाखेरि sin सित के छ 2x सो यता पनि के हुनु पर्यो 2 हुनु पर्यो सो म के गर्छु भन्दाखेरि लिमिट 2x टेन्ड्स टु 0 लेखिदिए है त सो sin 2x अपन 2x इन्टु 2 है त सो इन्टु लिमिट हैन x नै छ x टेन्ड्स टु 0 अनि अर्को के छ भन्दाखेरि sin स्क्वायर x अपन x स्क्वायर नै छ इन्टु 2 भयो हैन इन्टु 2 नै बाँकी छ एन्ड इन्टु लिमिट x टेन्ड्स टु 0 2x टेन्ड्स टु 0 1 अपन के छ भन्दाखेरि cos 2x सो फर्स्ट भनेको 1 नै हो एन्ड 2 बाँकी छ सो यति भनेको पनि 1 नै हो एन्ड 2 बाँकी छ एन्ड यति भनेको के 1 हो सो देयरफोर यसको आन्सर कति हुन्छ त 4 इज द राइट एन्सर है त सो यो पनि क्वेशन इजी नै थियो मात्र के गर्नुपर्छ भन्दाखेरि हामीलाई कसरी सजिलो हुन्छ भनेर त्यो बाटोतिर के हुन्छ भन्दाखेरि लाग्नुपर्छ है त सो एन्ड मेन कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीलाई फर्मुलातिर के हुन्छ भन्दाखेरि बढी फोकस गर्नुपर्ने हुन्छ कुनै जुनसुकै प्रब्लमलाई के हुन्छ भन्दाखेरि फर्मुलासित मिलाउन खोज्नु पर्छ हामीलाई सो यसमा पनि के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु π/2 sec x माइनस tan x की फर्म के गर्छ त इन्फिनिटी माइनस इन्फिनिटी फर्म गर्छ किनभने के हुन्छ भन्दाखेरि सेक भनेको त 1 बाई cos 90 भनेको के हुन्छ भन्दाखेरि 1/0 सो इन्फिनिटी भयो हैन एन्ड tan 90 भनेको त इन्फिनिटी हुन्छ नै त्यो तपाईहरुलाई के हुन्छ भन्दाखेरि थाहै छ हैन तपाईहरुले के गर्नु भन्दाखेरि 180 डिग्री सम्म तपाईहरुले के गर्नु भन्दाखेरि याद राख्नु होला अब यो क्वेशन अलिकता के छ भन्दाखेरि फरक टाइप जस्तो छ जस्तै sec x माइनस tan x है त सो यसको तल केही छैन भने 1 छ नि जस्तै के हुन्छ भन्दाखेरि यो 2 छ
2 डिभाइड बाई 1 गरे पनि के हुन्छ भन्दाखेरि 2 नै हुन्छ। सो 2 को तलमा के छ भन्दाखेरि 1 छ हैन। सो यसो अब 2 को तलमा 1 छ भने अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु पाई बाई 2 सेक x माइनस tan x डिभाइड बाई मैले के गरेँ भन्दाखेरि 1 मतलब के हुन्छ भन्दाखेरि सेक स्क्वायर x माइनस tan स्क्वायर x हैन। सेक स्क्वायर x माइनस tan स्क्वायर x भनेको 1 हुन्छ नि त हैन। सो लिमिट x टेन्ड्स टु पाई बाई 2 सेक x माइनस के हुन्छ त tan x एन्ड डिभाइड बाई के ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला के हुन्छ सेक x माइनस tan x भनेको a माइनस b एन्ड a प्लस b। सो एन्ड यता के हुन्छ सेक x प्लस tan x। सो यो र यो के हुन्छ भन्दाखेरि क्यान्सल आउट भएर बाँकी के छ त लिमिट x टेन्ड्स टु पाई बाई 2 1 बाई के बाँकी छ त सेक x प्लस tan x बाँकी छ हैन। सो अब के हुन्छ भन्दाखेरि भ्यालु राख्दाखेरि के हुन्छ भन्दाखेरि यो भनेको के छ भन्दाखेरि सेक x भनेको त इन्फिनिटी प्लस इन्फिनिटी इन्फिनिटी प्लस इन्फिनिटी भनेको के हुन्छ भन्दाखेरि इन्फिनिटी एन्ड इन 1 बाई इन्फिनिटी भनेको के हुन्छ भन्दाखेरि 0 हुन्छ है त। सो अब अर्को क्वेसनमा जाउँ है त। अब यो क्वेसन पनि के छ भन्दाखेरि इजी नै छ हैन। बनाउन मात्रै तपाईहरुलाई के भन्छ भन्दाखेरि गाह्रो लागेको छ, नत्र यो क्वेसन के छ भन्दाखेरि इजी नै छ है त। सो फर्म के गर्छ भन्दाखेरि 0/0 हैन। सो अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु पाई बाई 4 हैन सेक स्क्वायर x माइनस 1 लेख्न मिल्छ त मिल्छ, किन मिल्दैन? कसले भने मिल्दैन? कसैले भनेछ र मिल्दैन? मिल्छ। लिमिट x टेन्ड्स टु के हुन्छ भन्दाखेरि पाई बाई 4 यतिलाई मैले यसरी गरिदिएँ सेक स्क्वायर x माइनस 1 भनेको के हो tan स्क्वायर x माइनस 1 हैन। सो एन्ड यता tan x माइनस 1। सो अब म के गर्छु भन्दाखेरि लिमिट x टेन्ड्स टु पाई बाई 4 tan स्क्वायर x माइनस 1 भनेको के हुन्छ भन्दाखेरि a स्क्वायर माइनस b स्क्वायरको फर्ममा छ। सो a स्क्वायर माइनस b स्क्वायर फर्मुला के हुन्छ a माइनस b एनर्को के हुन्छ भन्दाखेरि a प्लस b डिभाइड बाई के भयो भन्दाखेरि tan x माइनस 1 हैन। सो tan x माइनस 1 क्यान्सल भएर बाँकी के छ त लिमिट x टेन्ड्स टु पाई बाई 4 tan x प्लस 1। अब भ्यालु राख्दाखेरि के हुन्छ त tan पाई बाई 4 भनेको tan 45 भनेको 1। सो देयरफोर 1 प्लस 1 भनेको के हुन्छ भन्दाखेरि 2 इज द राइट एन्सर। हेर्नु त कति सजिलो छ हैन। सो जसरी भए पनि हामीलाई के हुन्छ भन्दाखेरि फर्मुलातिर जानुपर्ने हुन्छ हैन। सो अब यसमा हेरौँ त यसमा के गर्छु भन्दाखेरि लिमिट त्यो पनि त्यस्तै हो x टेन्ड्स टु के हुन्छ भन्दाखेरि पाई बाई 4 2 माइनस कोसेक स्क्वायर x डिभाइड बाई 1 माइनस कट x फर्म के दिन्छ त 0/0 फर्म नै दिन्छ। अब म के गर्छु भन्दाखेरि लिमिट x टेन्ड्स टु पाई बाई 4 माइनस कमन लिँदाखेरि के हुन्छ भन्दाखेरि कोसेक स्क्वायर x माइनस 2 डिभाइड बाई के हुन्छ भन्दाखेरि यता पनि मैले कमन लिँदाखेरि कट x माइनस 1 हुन्छ। सो यो माइनस गयो। सो अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु पाई बाई 4 एन्ड के हुन्छ भन्दाखेरि कोस स्क्वायर x माइनस 1 पहिला जस्तै गर्न मिल्छ हैन। सो के हुन्छ भन्दाखेरि कट x माइनस 1 भयो हैन। सो लिमिट x टेन्ड्स टु पाई बाई 4 एन्ड यो भनेको के हुन्छ भन्दाखेरि कट स्क्वायर x माइनस 1 भयो हैन एन्ड कट x माइनस 1 भयो। सो अब के भयो भन्दाखेरि लिमिट x टेन्ड्स टु के हुन्छ भन्दाखेरि पाई बाई 4 एन्ड a स्क्वायर माइनस b स्क्वायरको फर्ममा छ भने a प्लस b एन्ड a माइनस b गर्न मिल्छ। सो के हुन्छ भन्दाखेरि कट x माइनस 1 कट x माइनस 1 क्यान्सल भएर अब के बाँकी भयो भन्दाखेरि लिमिट x टेन्ड्स टु पाई बाई 4 कट x प्लस 1 बाँकी भयो। सो अब के हुन्छ भन्दाखेरि पाई बाई 4 राख्दाखेरि 1 प्लस 1 भनेको के हुन्छ भन्दाखेरि 2 इज द राइट एन्सर। पहिला जस्तै छ हैन। सो त्यस्तै नै गर्नु होला। फेरि पनि त्यही क्वेसन टाइप भएको छ कि 2 माइनस कोसेक स्क्वायर x त्यस्तै क्वेसन छ ल। फेरि पनि त्यही क्वेसन टाइप भएको रहेछ हैन। सो त्यस्तै सेम
एज क्वेसन नम्बर 19 है त। सो त्यस्तै छ हैन, फेरि पनि त्यही क्वेसन टाइप भएको रहेछ। सो अब यसमा हेरौँ है त। सो लिमिट एक्स टेन्स टु वाइ के छ भन्दाखेरि साइन एक्स माइनस साइन वाइ डिभाइड बाई एक्स माइनस वाइ फर्म के गर्छ त, के फर्म गर्छ, के फर्म गर्छ, 0/0 फर्म गर्छ हैन, 0/0 फर्म गर्छ, के फर्म गर्छ, 0/0 फर्म गर्छ, 0/0 मेरो पेन के हो, 0/0 फर्म गर्छ हैन। सो अब के हुन्छ भन्दाखेरि त लिमिट एक्स टेन्स टु वाइ साइन एक्स माइनस साइन वाइ डिभाइड बाई एक्स माइनस वाइ। सो साइन सी माइनस साइन डीको फर्मुला तपाईँहरूलाई थाहा हुनु पर्यो। सो यसमा के हुन्छ भन्दाखेरि 2 cos एक्स प्लस वाइ बाई 2 इन्टु साइन के हुन्छ भन्दाखेरि एक्स माइनस वाइ बाई 2 हुनु पर्यो, होल डिभाइड बाई कति हुनु पर्यो त एक्स माइनस वाइ हैन। सो के गर्छु भन्दाखेरि लिमिट एक्स टेन्स टु वाइ हैन, cos एक्स प्लस वाइ बाई 2 भयो इन्टु लिमिट एक्स माइनस वाइ टेन्स टु 0 मा लेखिदिन्छु, केही फरक पर्छ त पर्दैन। एन्ड यो 2 लाई मैले यता डिभाइड गरिदिन्छु है त। सो के हुन्छ भन्दाखेरि साइन एक्स माइनस वाइ बाई 2 होल डिभाइड बाई के हुन्छ भन्दाखेरि एक्स माइनस वाइ बाई 2 हैन। सो यसमा एक्स राख्दाखेरि एक्सको ठाउँमा वाइ राख्दाखेरि के हुन्छ भन्दाखेरि 2y डिभाइड बाई 2। सो देयरफोर के हुन्छ भन्दाखेरि cos y इन्टु यसमा के हुन्छ भन्दाखेरि 1। सो देयरफोर के हुन्छ भन्दाखेरि cos y इज द रिक्वायर्ड एन्सर है त। सो यो इजी क्वेसन नै थियो। सो अब अर्को क्वेसनमा जाउँ है त। सो यो पनि त्यस्तै रहेछ, म केही गर्दिनँ, तपाईँलाई भिडियोलाई पज गर्नु एन्ड यो क्वेसन ट्राई गर्नु है त। गर्नुभयो, एन्सर ल्याउनु भयो, ल एन्सर ल्याउनु भयो है त। सो अब म गरिदिन्छु, जस्तै लिमिट एक्स टेन्स टु वाइ cos एक्स माइनस cos वाइ डिभाइड बाई एक्स माइनस वाइ फर्म के दिन्छ त, फर्म 0/0। अब यसलाई के हुन्छ भन्दाखेरि लिमिट एक्स टेन्स टु वाइ के हुन्छ भन्दाखेरि यसलाई cos c माइनस cos d को फर्मुला यो पनि हुन्छ -2 साइन एक्स प्लस वाइ डिभाइड बाई 2 डट साइन के हुन्छ भन्दाखेरि एक्स माइनस वाइ डिभाइड बाई 2 पनि हुन्छ एन्ड होल डिभाइड बाई कति छ त एक्स माइनस वाइ बाँकी नै छ। सो यसलाई म के गर्छु भन्दाखेरि लिमिट एक्स टेन्स टु वाइ अनि माइनस के हुन्छ भन्दाखेरि सरी 2 लेख्नु पर्दैन हैन, के हुन्छ भन्दाखेरि म माइनस साइन एक्स प्लस वाइ बाई 2 गरिदिन्छु इन्टु लिमिट एक्स माइनस वाइ टेन्स टु 0 गरिदिएँ है त। सो अनि के हुन्छ भन्दाखेरि साइन एक्स माइनस वाइ बाई 2 अनि तल पनि के हुनु पर्यो त एक्स माइनस वाइ एन्ड यो 2 लाई म के गर्छु भन्दाखेरि त यो त डिभाइड गरिदिन्छु। अब यो डिभाइड गरे पनि त त्यही फेरि माथि नै जाने हो हैन। सो अब के हुन्छ भन्दाखेरि माइनस साइन वाइ इन्टु 1। सो देयरफोर यसको रिक्वायर्ड एन्सर के हुन्छ भन्दाखेरि माइनस साइन वाइ इज द रिक्वायर्ड एन्सर है त। सो अब यो क्वेसन पनि इजी नै रहेछ, इजी नै रहेछ भन्दाखेरि त बनाउन त के हामीलाई के जान्छ कोट थीटा माइनस थीटा कट एक्स डिभाइड बाई के हुन्छ भन्दाखेरि एक्स माइनस थीटा फर्म के हुन्छ भन्दाखेरि 0/0 फर्म दिन्छ। सो म के गर्छु भन्दाखेरि अलिकता यसमा चेन्ज गरिदिन्छु, जस्तै एक्स कट थीटा माइनस थीटा कट थीटा प्लस थीटा कट थीटा माइनस थीटा कट एक्स डिभाइड बाई के हुन्छ भन्दाखेरि एक्स माइनस थीटा। अब के भयो भन्दाखेरि अब एक्स टेन्स टु थीटा एक्स कोट थीटा अनि यता थियो भने मैले के गरेँ भन्दाखेरि थीटा कोट थीटा माइनस थीटा कोट थीटा अनि प्लस थीटा कोट थीटा मैले एड गरिदिएँ। फेरि यसलाई यसो क्यान्सल आउट गरेर फेरि त माथिकै टर्म आउने हो हैन। सो मैले यति गरेँ, यति किन गरेँ भन्दाखेरि यति गर्दाखेरि हामीले के हुन्छ भन्दाखेरि प्रब्लम
इजी हुन्छ। सो के हुन्छ भन्दाखेरि थीटा कट थीटा थियो हैन। सो अब म के गर्छु भन्दाखेरि लिमिट थीटा टेन्ड्स टु 0। यसमा के कमन छ त हेर्नु त, यसमा के कमन छ, कट थीटा कमन छ। सो देयरफोर म के गर्छु भन्दाखेरि कट थीटा कमन लिँदाखेरि के बाँकी x माइनस थीटा बाँकी भयो। प्लस यसमा के छ भन्दाखेरि थीटा कमन छ, थीटा कमन लिएपछि के बाँकी रहन्छ, कोट थीटा माइनस कट एक्स बाँकी भयो। एन्ड तलमा के बाँकी छ त, तलमा एक्स माइनस थीटा बाँकी छ, एक्स माइनस थीटा बाँकी छ। एन्ड लिमिट थीटा टेन्ड्स टु 0। अब यसलाई मैले के गर्छु भन्दाखेरि कट थीटा एक्स माइनस थीटा डिभाइड बाई एक्स माइनस थीटा गर्न मिल्छ, प्लस लिमिट थीटा टेन्ड्स टु 0 थीटा हैन। त्यसपछि प्लस छ भने लिमिट डिभाइड गर्न मिल्छ नि। मैले के हुन्छ भन्दाखेरि पार्ट 1 मै तपाईहरुलाई के गरेको छु भन्दाखेरि सम इम्पोर्टेन्ट थ्योरम विदाउट प्रुफ हैन, मैले 6-7 वटा त्यहाँ लेखिएको छु, त्यहाँ तपाईहरुले गएर त्यहाँ हेर्नु होला। मैले त्यो भिडियोको लिंक डिस्क्रिप्सन बक्समा के गरेको छु भन्दाखेरि राखिदिएको छु है त। सो अब के हुन्छ भन्दाखेरि यसमा सरी कट थीटा भनेको कति लेख्न मिल्छ त, कट थीटा भनेको फेरि मैले साइनै लेखिरहेको छु, कस्तो के हुन्छ भन्दाखेरि cos थीटा डिभाइड बाइ के हुन्छ भन्दाखेरि sin थीटा माइनस कट एक्सलाई के लेख्न मिल्छ, cos x डिभाइड बाइ के लेख्न मिल्छ त, sin x लेख्न मिल्छ। एन्ड यो तल के छ भन्दाखेरि x माइनस थीटा छँदैछ। सो अब यसलाई सोल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि यो र यो क्यान्सल भएर के हुन्छ भन्दाखेरि कट थीटा बाँकी भयो, प्लस अब के हुन्छ भन्दाखेरि लिमिट थीटा टेन्ड्स टु 0 थीटा। एन्ड यता के हुन्छ भन्दाखेरि cos थीटा डट sin x माइनस sin थीटा डट के हुन्छ भन्दाखेरि cos x हैन, होल डिभाइडमा मैले एकैचोटि लेखिदिएँ, के हुन्छ भन्दाखेरि sin थीटा डट sin x हैन। एन्ड अर्को के हुन्छ भन्दाखेरि x माइनस थीटा हैन। अब यति भयो। सो अब के हुन्छ भन्दाखेरि cot थीटा प्लस लिमिट थीटा टेन्ड्स टु sin x माइनस थीटा डिभाइड बाइ के छ भन्दाखेरि x माइनस थीटा छ। एन्ड एउटा के छ भन्दाखेरि sin थीटा डट sin x छ, के छ sin थीटा डट sin x छ हैन। सो अब यसलाई के गर्न मिल्छ भन्दाखेरि cot थीटा त छँदैछ, प्लस एन्ड यता थीटा छुट्यो हैन, थीटा भयो। सो लिमिट थीटा टेन्ड्स टु 0 के हुन्छ भन्दाखेरि थीटा टेन्ड्स टु 0 sin x माइनस थीटा डिभाइड बाइ x माइनस थीटा त छ हैन, इन्टु थीटा डिभाइड बाइ के हुन्छ भन्दाखेरि sin थीटा डट sin x चाहिँ छ। अब के गर्छु भन्दाखेरि cot थीटा भयो, प्लस यो भनेको के छ भन्दाखेरि 1 भयो हैन। यता पनि के हुन्छ भन्दाखेरि लिमिट x माइनस थीटा टेन्ड्स टु 0 sin x माइनस थीटा डिभाइड बाइ x माइनस थीटा इन्टु लिमिट थीटा टेन्ड्स टु 0 थीटा अपन sin थीटा डट sin x भयो। अब के भयो भन्दाखेरि cot थीटा प्लस 1 इन्टु के हुन्छ भने थीटा अपन sin स्क्वायर थीटा भयो। सो के हुन्छ भन्दाखेरि cot थीटा प्लस के हुन्छ भने थीटा cosec स्क्वायर थीटा, द्याट इज द रिक्वायर्ड एन्सर है त। सो अब अर्को क्वेसनमा जाउँ है त। यो पनि के हुन्छ भन्दाखेरि त्यस्तै क्वेसन छ हैन, यो पनि त्यस्तै क्वेसन छ। लिमिट x टेन्ड्स टु थीटा x cos थीटा माइनस थीटा cos x डिभाइड बाइ x माइनस थीटाले के हुन्छ भन्दाखेरि फर्म 0/0 नै दिन्छ। सो यसलाई पनि बनाउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि त्यही एड सबट्र्याक्ट गर्नुपर्छ, सरी कट हैन cos। सो x cos थीटा माइनस थीटा cos थीटा प्लस थीटा cos थीटा माइनस थीटा cos x डिभाइड बाइ के भयो भन्दाखेरि x माइनस थीटा भयो। सो अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु थीटा एन्ड यसमा के बाँकी छ त, cos थीटा कमन लिँदाखेरि x माइनस थीटा प्लस यसमा के हुन्छ भन्दाखेरि थीटा कमन लिँदाखेरि सो केयरमेट भयो अलिकता हैन। सो के हुन्छ भन्दाखेरि यसमा मैले के गर्छु भन्दाखेरि थीटा कमन लिँदाखेरि के हुन्छ भन्दाखेरि cos थीटा माइनस
cos x डिभाइड बाई के हुन्छ भन्दाखेरि x माइनस थीटा भयो हैन। सो अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु थीटा हैन, के हुन्छ भन्दाखेरि cos थीटा x माइनस थीटा डिभाइड बाई x माइनस थीटा भयो प्लस लिमिट x टेन्ड्स टु थीटा थीटा एन्ड यसलाई cos c माइनस cos t को फर्मुला के हुन्छ भन्दाखेरि 2 हैन, माइनस म लेखिदिन्छु है त, माइनसले नै गरिदिन्छु, माइनस 2 साइन थीटा प्लस एक्स बाई 2 हैन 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 ठिक छ किनभने फेरि कमल उ गर्नुपर्छ हैन। सो त्यही ठिक हुन्छ, के हुन्छ भन्दाखेरि 2 साइन थीटा प्लस एक्स बाई 2 डट साइन के हुन्छ भन्दाखेरि एक्स माइनस थीटा बाई 2 अनि होल डिभाइड बाई के बाँकी छ त एक्स माइनस थीटा चाहिँ के हुन्छ भन्दाखेरि बाँकी छ। सो यति भनेको के हुन्छ भन्दाखेरि यो भनेको के भयो cos थीटा प्लस लिमिट एक्स टेन्ड्स टु थीटा भयो, लिमिट एक्स टेन्ड्स टु थीटा भयो हैन, एक्स टेन्ड्स टु थीटा छ 0 हैन, सरी मैले त मिस्टेक गरेको थिएँ, ठिकै छ बुझ्नु होला है त, सरी फर द्याट। सो अब के हुन्छ भन्दाखेरि यता प्लस लिमिट एक्स टेन्ड्स टु थीटा हैन, सो एक्स टेन्ड्स टु थीटा लिमिट एक्स टेन्ड्स टु थीटा थीटा के हुन्छ भन्दाखेरि थीटा एन्ड के हुन्छ भन्दाखेरि यसमा मैले अरू के गरेँ भन्दाखेरि साइन एक्स प्लस थीटा बाई 2 भयो हैन, अनि यति भयो। फेरि मैले यसलाई के गर्छु भन्दाखेरि लिमिट एक्स टेन्ड्स टु थीटा साइन एक्स माइनस थीटा बाई 2 डिभाइड बाई एक्स माइनस थीटा त छँदैछ एन्ड यो 2 लाई म के गर्छु यता मल्टिप्लाई गरिदिन्छु, सो 2 भयो हैन। सो अब अलिकता कम स्पेसमै म गरिदिएँ, यति भयो प्लस यति भनेको के हुन्छ भन्दाखेरि एक्स टेन्ड्स टु थीटा थीटा एक्सको ठाउँमा थीटा राख्दाखेरि 2 थीटा बाई 2 भनेको के हुन्छ भन्दाखेरि साइन थीटा एन्ड यो भनेको के हुन्छ भन्दाखेरि यति भनेको 1। सो देयरफोर यसको एन्सर के भयो cos थीटा प्लस थीटा साइन थीटा इज द एन्सर। योभन्दा पछाडिको क्वेसनमा एकचोटि हेर्नु त, योभन्दा पछाडिको क्वेसनमा मैले अलिकता मिस्टेक गरिदिएको छु, के हुन्छ भन्दाखेरि एक्स टेन्ड्स टु थीटाको ठाउँमा मैले के गरिदिएको छु भन्दाखेरि अलिकता मैले के भइरहेछ यार, इरेज नै भइरहेको छैन त, इरेज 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 त हुनु पर्यो होइन। ल ठिकै छ बुझ्नु होला है त, यो ठाउँमा के छ भन्दाखेरि एक्स टेन्ड्स टु थीटा छ, एक्स टेन्ड्स टु थीटा छ हैन, एक्स टेन्ड्स टु के छ भन्दाखेरि थीटा छ हैन, अरू मैले यता एक्स टेन्ड्स टु थीटा छ, एक्स टेन्ड्स टु थीटा छ, एक्स टेन्ड्स टु थीटा छ, एक्स माइनस थीटा टेन्ड्स टु 0। अब ठिक छ है त, सो यति बुझ्नु होला। सो अब यो क्वेसन पनि के छ भन्दाखेरि इजी नै छ। सो लिमिट एक्स टेन्ड्स टु 1 प्लस cos पाई एक्स डिभाइड बाई के छ भन्दाखेरि tan स्क्वायर पाई एक्स फर्म 0/0 हैन, फर्म 0/0। अब के गर्छु भन्दाखेरि म लिमिट एक्स टेन्ड्स टु 1 ठिक छ एन्ड 1 प्लस cos पाई एक्स भनेको के हुन्छ भन्दाखेरि 2 cos स्क्वायर पाई एक्स बाई 2 एन्ड साइन स्क्वायर पाई एक्सलाई म के गर्छु भन्दाखेरि tan स्क्वायर पाई एक्सले साइन स्क्वायर पाई एक्स डिभाइड बाई के गर्छु भन्दाखेरि cos स्क्वायर पाई एक्स म गरिदिएँ। सो अब के गरिदिएँ भन्दाखेरि लिमिट एक्स टेन्ड्स टु 1 हैन, लिमिट एक्स टेन्ड्स टु 1 2 cos स्क्वायर पाई एक्स बाई 2 अनि यो कोस माथि जाँदाखेरि के हुन्छ भन्दाखेरि यो इन्टु cos स्क्वायर पाई एक्स भयो हैन, एन्ड साइन पाई एक्स को स्क्वायर भयो नि यो हैन। सो अब के हुन्छ भन्दाखेरि लिमिट एक्स टेन्ड्स टु 1 2 cos स्क्वायर पाई एक्स बाई 2 इन्टु cos स्क्वायर पाई एक्स हैन, यो cos स्क्वायर पाई एक्स एन्ड साइन पाई एक्स भनेको के हुन्छ, साइन थीटा भनेको के हुन्छ भन्दाखेरि 2 साइन थीटा बाई 2 भनेको पाई एक्स बाई 2 डट cos पाई एक्स बाई 2 को के छ भन्दाखेरि स्क्वायर छ है त। सो यसरी मैले गरेँ। अब के हुन्छ भन्दाखेरि लिमिट एक्स टेन्ड्स टु 1 हैन 2 cos स्क्वायर, अब के हुन्छ भन्दाखेरि
टू कोस स्क्वायर पाई एक्स बाई टू डट के हुन्छ भन्दाखेरि कोस स्क्वायर पाई एक्स होल डिभाइड बाई के हुन्छ भन्दाखेरि 4 साइन स्क्वायर पाई एक्स बाई टू डट के हुन्छ भन्दाखेरि कोस स्क्वायर पाई एक्स बाई टू कोस स्क्वायर पाई एक्स बाई टू कोस स्क्वायर पाई एक्स बाई टू क्यान्सल भयो यो 2 ले यो 4 लाई पनि 2 लाई क्यान्सल गर्छ सो लिमिट एक्स टेन्स टु 1 हैन सो के हुन्छ भन्दाखेरि कोस स्क्वायर पाई एक्स डिभाइड बाई 2 साइन स्क्वायर पाई एक्स बाई टू हैन यति भयो अब के हुन्छ भन्दाखेरि अब के हुन्छ भन्दाखेरि 1 राखौँ है त जस्तै अब के हुन्छ भन्दाखेरि कोस स्क्वायर पाई डिभाइड बाई 2 साइन स्क्वायर पाई बाई 2 हैन पाई बाई 2 भनेको के हुन्छ भन्दाखेरि साइन 90 भनेको के हुन्छ भन्दाखेरि 1 एन्ड कोस स्क्वायर पाई भनेको के हुन्छ भन्दाखेरि -1 को होल स्क्वायर डिभाइड बाई 2 इन्टु 1 को स्क्वायर सो देयरफोर 1/2 इज द राइट एन्सर है त सो अब यो क्वेसनलाई म के गर्छु भन्दाखेरि डु योर सेल्फ गरिदिन्छु है त किनभने मैले दुईटा क्वेसन गरिदिएँ हैन डु योर सेल्फ किनभने मैले दुईटा क्वेसन गरिदिएँ एन्ड सेम कन्सेप्ट हो त्यही कन्सेप्ट युज गर्नु होला तपाईहरुले के गर्नुहुन्छ भन्दाखेरि बनाउन सक्नुहुन्छ एन्ड अब यो क्वेसन हेरौँ है त अब यो क्वेसनमा म के गर्छु भन्दाखेरि नि अलिकता यो क्वेसन तपाईहरुलाई के छ भन्दाखेरि डिफरेन्ट छ डिफरेन्ट कसरी भए भन्दाखेरि लिमिट थीटा टेन्स टु हेर्नु त है ब्याक क्वेसनमा मैले तपाईलाई डु योर सेल्फ भन्दिएँ प्लिज माइन्ड नगर्नु होला किनभने सबै क्वेसन पछाडिमा मैले के गरेँ भन्दाखेरि दुईटा क्वेसनमा कन्सेप्ट दिएँ यसमा पनि तपाईले के गर्नु भन्दाखेरि एक्स tan थीटा माइनस थीटा tan थीटा प्लस थीटा tan थीटा गर्नु होला कमन लिनु होला ट्यानलाई साइन कसमा कन्भर्ट गर्नु होला हैन फेरि त्यही के हुन्छ भन्दाखेरि एलसीएम लिनु होला पछि गएर तपाईहरुले त्यही एन्सर पाउनुहुन्छ है त सो तपाईहरुले सेल्फ गर्नु होला नत्र के हुन्छ भन्दाखेरि मैले यो ब्याक कहाँ छ यता पनि मैले त्यही 31 नम्बरमा 23 नम्बरमा गर्दिएको छु हैन यसमा पनि कट छ तर त्यहाँ ट्यान छ सेम कन्सेप्ट हो हैन युज गर्नु होला अनि के हुन्छ भन्दाखेरि बनाउनु होला सो अब यो क्वेसनमा जाउँ है त जस्तै के छ भन्दाखेरि थीटा टेन्स टु पाई बाई 4 cos थीटा माइनस साइन थीटा डिभाइड बाई के गर्छु भन्दाखेरि थीटा माइनस पाई बाई 4 के हुन्छ भन्दाखेरि फर्म 0/0 फर्म दिन्छ सो अब म के गर्छु भन्दाखेरि अब हेरौँ है त सो पुट म के गर्छु भन्दाखेरि पुट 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 थीटा माइनस पाई बाई 4 इक्वल्स टु के गर्छु भन्दाखेरि y सो यसमा के हुन्छ भन्दाखेरि y इक्वल्स टु के हुन्छ भन्दाखेरि सरी थीटा इक्वल्स टु के हुन्छ भन्दाखेरि थीटा इक्वल्स टु के हुन्छ भन्दाखेरि y प्लस पाई बाई 4 हुन्छ अब हेर्नु त इफ थीटा टेन्स टु पाई बाई 4 छ भने देन के हुन्छ भन्दाखेरि y टेन्स टु 0 हुन्छ हैन जस्तै के हुन्छ भन्दाखेरि थीटा माइनस पाई बाई 4 इक्वल्स टु y छ भने थीटाको ठाउँमा पाई बाई 4 माइनस पाई बाई 4 राख्दाखेरि के हुन्छ भन्दाखेरि y इक्वल्स टु 0 हैन सो अब के भयो भन्दाखेरि हैन यो यस्तो पनि हुन्छ अब के हुन्छ भन्दाखेरि यति भयो सो अब क्वेसनमा केही चेन्ज हेर्नु त यदि थीटा टेन्स टु पाई बाई 4 छ भने y टेन्स टु के छ 0 थीटा टेन्स टु पाई बाई 4 भएको बेलामा y टेन्स टु कति छ त 0 छ y टेन्स टु 0 मैले गरिदिए सो अब cos थीटाको के छ त y प्लस पाई बाई 4 माइनस साइन के छ भन्दाखेरि y प्लस पाई बाई 4 छ डिभाइड बाई के छ भन्दाखेरि थीटा माइनस पाई बाई 4 बराबर कति छ थीटा माइनस पाई बाई 4 बराबर कति छ y छ सो लिमिट y टेन्स टु 0 cos थीटा भनेको cos a प्लस b को फर्मुला तपाईलाई थाहा छ cos y डट cos पाई बाई 4 माइनस साइन y डट साइन पाई बाई 4 हैन अब फेरि माइनस के हुन्छ भन्दाखेरि साइन y डट cos पाई बाई 4 प्लस cos y डट साइन पाई बाई 4 होल डिभाइड बाई के हुन्छ भन्दाखेरि y हुन्छ अब यता मिल्छ जस्तै के हुन्छ भन्दाखेरि लिमिट y टेन्स टु 0 cos पाई बाई 4 भनेको के हुन्छ भन्दाखेरि cos y बाई √2 माइनस के हुन्छ भन्दाखेरि साइन y बाई √2 माइनस के हुन्छ भन्दाखेरि साइन y बाई √2 एन्ड माइनस
cos y बाई √2 होल डिभाइड बाई के हुन्छ भन्दाखेरि y। सो यो र यो के हुन्छ भन्दाखेरि क्यान्सल भयो। अब बाँकी के छ भन्दाखेरि लिमिट y टेन्स टु 0 -2 sin y बाई √2 एन्ड होल डिभाइड बाई y। यसलाई मैले के गर्छु भन्दाखेरि डाइरेक्टली माथि लगिदिन्छु है त। कहाँ छ मेरो इरेजर? डाइरेक्टली माथि लग्दाखेरि के हुन्छ भन्दाखेरि यो √2y हुन्छ। सो अब के हुन्छ भन्दाखेरि लिमिट y टेन्स टु 0 sin y अपन y इन्टु -2 बाई √2। सो यति भनेको के हुन्छ भन्दाखेरि 1 भयो इन्टु -√2 इन्टु √2 डिभाइड बाई √2 भयो भने -√2 इज द राइट एन्सर है त। सो यति यसको एन्सर भयो। अब यो क्वेसन पनि के छ भन्दाखेरि इजी नै छ। लिमिट x टेन्स टु c भयो √x माइनस √c डिभाइड बाई के छ भन्दाखेरि sin x माइनस sin c फर्म के हुन्छ भन्दाखेरि 0/0। अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु c √x माइनस √c डिभाइड बाई के हुन्छ भन्दाखेरि sin c माइनस sin d को फर्मुला के छ 2 cos x प्लस c बाई 2 डट sin के छ भन्दाखेरि x माइनस c बाई 2 हैन। सो अब के छ भन्दाखेरि लिमिट x टेन्स टु c एन्ड म के गर्छु भन्दाखेरि 1 बाई cos x प्लस c बाई 2 लाई मैले अर्को गरिदिएँ। अर्को के गर्छु भन्दाखेरि लिमिट x टेन्स टु c हैन के हुन्छ भन्दाखेरि 1 यसमा 2 पनि छोडिदिउँ हैन। सो √x माइनस √c डिभाइड बाई के गर्छु भन्दाखेरि sin यसलाई मैले के गर्छु भन्दाखेरि √x को स्क्वायर माइनस √c को स्क्वायर बाई 2 लेख्न मिल्छ किनभने x लाई मैले भनेको थिएँ x लाई यसरी पनि लेख्न मिल्छ हैन। √x को स्क्वायर पनि मिल्छ किनभने यो स्क्वायर र रुट क्यान्सल हुँदाखेरि x नै बाँकी हुन्छ हैन। सो अब यसलाई के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु c राख्दाखेरि लिमिट x टेन्स टु c यसले छोडिदिउँ 1/2 cos x प्लस c बाई 2 इन्टु लिमिट x टेन्स टु c √x माइनस √c डिभाइड बाई के हुन्छ भन्दाखेरि sin लाई मैले √x प्लस √c डिभाइड बाई 2 हैन एन्ड अर्को के हुन्छ भन्दाखेरि √x माइनस √c बाई 2 लेख्न पनि मिल्यो। अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु c 1/2 cos x प्लस c बाई 2 इन्टु लिमिट x टेन्स टु c एन्ड साइन सी त हेर्नु त के हुन्छ भन्दाखेरि साइन सी त के छ साइन के छ भन्दाखेरि साइन √x प्लस √c बाई 2 एन्ड √x माइनस √c बाई 2 पनि छ हैन। सो यति मात्रै छ हैन। सो यो 2 छैन मैले मिस्टेक गरिदिएँ यो 2 छैन। कहाँ छ मेरो इरेजर अलिकता यसले सफा तरिकाले लेखौँ है त नत्र तपाईहरु मलाई फेरि भन्नुहुन्छ दाइले त किचिङ पिटिङ गरी बनाउनुहुन्छ। साइन के हुन्छ भन्दाखेरि √x प्लस √c एउटा भयो अनि अर्को √x माइनस √c होल डिभाइड बाई 2 छ हैन। सो यति छ तर माथिमा के छ हामीलाई √x माइनस √c एउटा भयो एउटा √x प्लस √c बाई 2 इन्टु 2 बाई के छ √x प्लस √c हैन होल डिभाइड बाई के भयो भन्दाखेरि त √x हैन साइन √x प्लस √c एन्ड अर्को √x माइनस √c डिभाइड बाई 2 भयो हैन 2 भयो। सो अब माथितिर यसको सोलुसन गरौँ है त। सो माथितिर सोलुसन गर्दाखेरि के हुन्छ भन्दाखेरि यो फर्स्टमा के हुन्छ भन्दाखेरि x को ठाउँमा c राख्दाखेरि के हुन्छ भन्दाखेरि 1/2 cos के हुन्छ भन्दाखेरि x क्रममा 2c बाई 2 भनेको 1/2 cos c हैन इन्टु अब लिमिट x यति पार्ट भनेको के हुन्छ भन्दाखेरि 1 हुन्छ हैन। सो 1 भएपछि के हुन्छ भन्दाखेरि
यसरी 1 भएपछि 1 इन्टु अब माथिमा के हुन्छ भन्दाखेरि 2 बाई रुट अन्डर सी प्लस रुट अन्डर सी हैन। सो अब के हुन्छ भन्दाखेरि यसलाई लिमिट सरी लिमिटमा किन लेखिरहेको छु। सो मैले यता डाइरेक्टली गरिदिएँ है त। सो यो जुन लिमिट एक्स टेन्स टु सी छ नि यसरी यसलाई यसरी पनि गर्न मिल्छ। लिमिट एक्स टेन्स टु सी छ भने टेकिङ रुट बोथ साइड गरिदिएँ हैन। एन्ड स्क्वायरिङ यसरी गर्ने होला। जस्तै के हुन्छ भन्दाखेरि लिमिट एक्स टेन्स टु सी छ भने रुट लिएर बोथ साइड स्क्वायर गरिदिनु, रुट लिएर बोथ साइड स्क्वायर गरिदिनु होला। एन्ड लिमिट रुट अन्डर एक्स माइनस रुट अन्डर सी एन्ड रुट अन्डर एक्स प्लस रुट अन्डर सी डिभाइड बाई 2 टेन्स टु 0 पनि गरिदिनु होला। मैले गरिनँ किनभने त्यहाँ धेरै स्पेस पनि थिएन हैन। सो मैले के गरेँ भन्दाखेरि एउटै स्लाइडमा सबै सोलुसन बनाउने गरी म गरिरहेको छु। सो यो के हुन्छ भन्दाखेरि यो 2 र यो 2 गयो। सो देयरफोर के हुन्छ भन्दाखेरि 1 बाई कसी भनेको सेक सी एन्ड इन्टु के हुन्छ भन्दाखेरि 1 बाई 2 रुट सी। सो देयरफोर के हुन्छ भन्दाखेरि सेक सी डिभाइड बाई 2 रुट अन्डर सी। सो द्याट इज द के हुन्छ भन्दाखेरि यो क्वेसनको रिक्वायर्ड एन्सर। अब अर्को फाइन्ड द लिमिट अफ हेर्नु है त। मैले तपाईहरुलाई एउटा फर्मुला लेखाएको थिएँ हैन। फर्मुला के लेखाएको थिएँ भन्दाखेरि लिमिट एक्स टेन्स टु 0 e टु द पावर एक्स माइनस 1 बाई एक्स इक्वल्स टु 1 सरी यो फर्मुलामा तपाईहरुलाई के गरेको थियो भन्दाखेरि लेखाएको थिएँ हैन। सो अब के हुन्छ भन्दाखेरि यो ठाउँमा x छ भने यो ठाउँमा पनि के हुनुपर्छ भन्दाखेरि x हुनुपर्छ, अनि यो ठाउँमा पनि के हुनुपर्छ भन्दाखेरि x हुनुपर्छ, अनि बल्ल के हुन्छ भन्दाखेरि यो फर्मुलामा जान्छ हैन। सो अब यो फर्मुलामा गयो। अब फर्मुलामा गयो भने अब यसलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यस्तै लाग्नु पर्यो हैन। त्यस्तै लाग्नु पर्यो। जस्तै के हुन्छ भन्दाखेरि लिमिट एक्स टेन्स टु 0 e टु द पावर कति छ 6x माइनस 1 डिभाइड बाई यो x मात्रै छ हैन। सो म के गर्छु भन्दाखेरि x छ भने इन्टु 6/6 गरिदिन्छु है त। सो अब के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु 0 e टु द पावर 6x माइनस 1 सरी के हुन्छ भन्दाखेरि 6x डिभाइड बाई 6x इन्टु 1 बाई 6 भयो हैन। सो अब लिमिट 6x टेन्स टु 0 e टु द पावर 6x माइनस 1 डिभाइड बाई 6x इन्टु 6 भयो हैन। सो अब के हुन्छ भन्दाखेरि यति पार्ट भनेको 1 इन्टु 6 इक्वल्स टु के हुन्छ भन्दाखेरि 6 इज द राइट एन्सर है त। सो अब अर्को क्वेसन है त। सो यो क्वेसनमा पनि के हुन्छ भन्दाखेरि लिमिट यो क्वेसनहरु इजी छ, म अलिकता फास्ट नै गरिदिन्छु। e टु द पावर 2x माइनस 1 डिभाइड बाई x डट 2 टु द पावर x प्लस 1 फर्म के दिन्छ त 0/0 फर्म नै दिन्छ हैन। सो लिमिट x टेन्स टु 0 e टु द पावर 2x माइनस 1 डिभाइड बाई x डट 2 टु द पावर x डट 2 भयो हैन। सो अब के गर्ने भन्दाखेरि लिमिट x टेन्स टु 0 e टु द पावर 2x माइनस 1 डिभाइड बाई यो x र x के हुन्छ भन्दाखेरि 2x डट 2 टु द पावर x हैन। सो लिमिट 2x टेन्स टु 0 e टु द पावर 2x माइनस 1 डिभाइड बाई 2x इन्टु 1 बाई 2 टु द पावर x। सो अब के हुन्छ भन्दाखेरि 1 इन्टु 1 बाई 2 टु द पावर 0 भनेको 1 इन्टु 1 भनेको के हुन्छ भन्दाखेरि 1 इज द राइट एन्सर है त। सो फर्मुलामा मिलाउन खोज्नु पर्यो, अनि फर्मुलामा मिलाउन खोज्न सक्यो भने के हुन्छ भन्दाखेरि एन्सर चाहिँ के हुन्छ भन्दाखेरि आफै आउने हो है त। सो अब यो हेर्नु त के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु 0 e टु द पावर ax माइनस e टु द पावर bx डिभाइड बाई x फर्म के गर्छ त 0/0 फर्म गर्छ। सो अब के गर्ने भन्दाखेरि लिमिट x टेन्स टु 0 e टु द पावर ax माइनस 1 माइनस e टु द पावर bx प्लस 1 मैले गरिदिएँ। केही फरक पर्छ त पर्दैन। किन फरक पर्दैन किनभने -1 र +1 कटेर फेरि के हुन्छ भन्दाखेरि जस्ताको त्यस्तै एक्सप्रेसन आउने हो। सो लिमिट x टेन्स टु 0 e टु द पावर ax माइनस 1 अर्को भयो माइनस e टु द पावर bx माइनस 1 भनेको अर्को भयो। सो x अब के गर्छु भन्दाखेरि लिमिट x टेन्स टु 0 अब सेपरेट गरिदिन्छु ax माइनस 1 डिभाइड बाई x माइनस लिमिट x टेन्स टु 0 e टु द पावर bx माइनस 1 बाई x मैले गरिदिएँ है त। सो अब के हुन्छ भन्दाखेरि
लिमिट ax टेन्स टु 0 e टु दि पावर ax अब के छ भन्दाखेरि e टु दि पावर ax माइनस 1 बाई के हुनु पर्यो त ax हुनु पर्यो इन्टु a हैन सो माइनस लिमिट bx टेन्स टु 0 एन्ड e टु दि पावर bx माइनस 1 बाई के हुन्छ भन्दाखेरि bx बाई b मैले गरिदिएँ है त स्पेस थिएन सो अब के हुन्छ भन्दाखेरि यति पार्ट भनेको के हुन्छ भन्दाखेरि यति पार्ट भनेको के हुन्छ भन्दाखेरि 1 हुन्छ हैन 1 हुन्छ सो अब यसलाई 1 लेखौँ है त सो यो के हुन्छ भन्दाखेरि 1 इन्टु a माइनस अब लिमिट bx टेन्स टु 0 e टु दि पावर bx माइनस 1 बाई bx इन्टु b सो a माइनस b इज द के हुन्छ भन्दाखेरि रिक्वायर एन्सर है त सो यो पनि इजी नै थियो मात्रै के हुन्छ भन्दाखेरि फर्मुलामा थिएन फर्मुलामा के गर्नु पर्ने के भयो भन्दाखेरि हामीलाई ल्याउनु पर्यो है त अब यो पनि के छ भन्दाखेरि त्यस्तै छ जस्तै के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु 0 a टु दि पावर x प्लस b टु दि पावर x माइनस 2 डिभाइड बाई x फर्म 0 अपन 0 सो एउटा फर्मुला तपाईहरुलाई थाहा होला लिमिट x टेन्स टु 0 a टु दि पावर x माइनस 1 बाई x इक्वल्स टु के हुन्छ भन्दाखेरि log a हुन्छ हैन सो log a हुन्छ अब यही फर्मुलामा हामी यसलाई ब्रेक डाउन गरौँ है त सो लिमिट x टेन्स टु 0 a टु दि पावर x माइनस 1 प्लस अब यसरी अलिकता तपाईहरुलाई बुझ्न गाह्रो हुन्छ भने म यसो गरिदिन्छु a टु दि पावर x प्लस b टु दि पावर x माइनस 1 गर्न मिल्छ त मिल्छ किनभने माइनस 2 इक्वल्स टु माइनस 1 नै हो हैन सो अब के हुन्छ भन्दाखेरि अब यसलाई म अरु ब्रेक डाउन गरिदिन्छु सरी सो के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु 0 a टु दि पावर x माइनस 1 प्लस b टु दि पावर x माइनस 1 डिभाइड बाई x सो देयरफोर लिमिट x टेन्स टु 0 a टु दि पावर x माइनस 1 बाई x प्लस लिमिट x टेन्स टु 0 b टु दि पावर x माइनस 1 बाई x भयो हैन सो अब के हुन्छ भन्दाखेरि यो पार्ट भनेको के हुन्छ भन्दाखेरि log a प्लस एन्ड यो पार्ट भनेको के हुन्छ भन्दाखेरि log b हुन्छ हैन सो अब के हुन्छ भन्दाखेरि log ab सो log ab इज द राइट एन्सर तपाईहरुलाई यो थाहा होला हैन एउटा अरु फर्मुला जस्तो ल यता लेखिदिन्छु अलिकता राम्रो लाग्छ हैन सो के हुन्छ भन्दाखेरि यता log ab लाई के लेख्न मिल्छ त log a प्लस log b लेख्न मिल्छ है त सो यो अर्को पनि फर्मुला हो log logarithm पढाउँदाखेरि म तपाईहरुले सब फर्मुला लेखाइदिने छु है त सो अब अर्को फर्मुला इभ्यालुएट द लिमिट सो यो हेर्नु त यो पनि के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु 2 x माइनस 2 डिभाइड बाई log x माइनस 1 फर्म के दिन्छ त 0 अपन 0 एन्ड यो फर्मुला पनि तपाईहरुलाई थाहा होला लिमिट x टेन्स टु 0 log 1 प्लस x अपन x इक्वल्स टु के हुन्छ भन्दाखेरि 1 हेर्नु त log यता के छ x छ यता पनि x लिनु पर्यो यसलाई अर्को तरिकाले पनि लेख्न मिल्छ अब कस्तो तरिकाले लेख्न मिल्छ भन्दाखेरि लिमिट x टेन्स टु 0 x अपन log हैन 1 प्लस x इक्वल्स टु 1 यसरी पनि लेख्न मिल्छ हैन अब यो कसरी भयो भन्दाखेरि जस्तै लिमिट x टेन्स टु 0 भयो log हैन 1 प्लस x बाई x छ हैन सो लिमिट x टेन्स टु 0 एन्ड मैले यसलाई 1 होल डिभाइड बाई x अपन के हुन्छ भन्दाखेरि log 1 प्लस x लेख्न मिल्छ सो 1 अपन 1 भनेको 1 हो नि हैन सो x अपन log x भनेको के हुन्छ भन्दाखेरि त्यसरी पनि लेख्न मिल्छ है त अब के हुन्छ भन्दाखेरि अब यो प्रब्लममा जाउँ है त सो माथिमा के छ भन्दाखेरि x माइनस 2 छ हैन सो x माइनस 2 छ भने म पनि के हुन्छ भन्दाखेरि लिमिट x टेन्स टु 2 x माइनस 2 एन्ड म के गर्छु भन्दाखेरि log 1 प्लस x माइनस 2 गर्छु हेर्नु त पहिला x माइनस 1 थियो अब 1 प्लस x माइनस 2 गर्दाखेरि के हुन्छ भन्दाखेरि x माइनस 2 प्लस 1 गर्दाखेरि के हुन्छ x माइनस 1 हुन्छ नि त्यही मैले गरे हेर्नु त अब ठ्याक्कै फर्मुलामा गयो नि त अब ठ्याक्कै फर्मुलामा चाहिँ गयो अब हेर्नु त अब के हुन्छ भन्दाखेरि मैले लिमिट x माइनस 2 टेन्स टु 0 गर्छु एन्ड x माइनस 2 होल डिभाइड बाई के हुन्छ भन्दाखेरि log
एन्ड 1 प्लस एक्स माइनस 2 भयो। सो यति भनेको के हुन्छ भन्दाखेरि 1 हुन्छ है त। सो आई थिङ्क दिस वान इज द लास्ट क्वेसन होइन। सो अब म के गर्छु भन्दाखेरि सो यसमा लिमिट एक्स टेन्स टु पाई बाई 2 cos x होल डिभाइड बाई लग होइन एक्स माइनस पाई बाई 2 प्लस 1 फर्म के गर्छ त 0/0 फर्म चाहिँ के हुन्छ भन्दाखेरि गर्छ। सो मैले के गरेँ भन्दाखेरि एक्स माइनस हेर्नु त यो एक्स माइनस पाई बाई 2 लाई के गर्छु भन्दाखेरि पुट एक्स माइनस पाई बाई 2 इक्वल्स टु वाइ सपोज गर्छु। सो के हुन्छ भन्दाखेरि एक्स इक्वल्स टु के हुन्छ भन्दाखेरि वाइ प्लस पाई बाई 2 भयो भयो। सो अब के हुन्छ भन्दाखेरि इफ हेर्नु त इफ एक्स टेन्स टु पाई बाई 2 हुँदाखेरि देन वाइ टेन्स टु के हुन्छ हेर्नु त एक्स यदि पाई बाई एक्सलाई मैले पाई बाई 2 राखेँ भने वाइ टेन्स टु कति हुन्छ त 0। सो अब अलिकता चेन्ज गरौँ है त। सो लिमिट एक्स टेन्स टु पाई बाई 2 भएको बेला वाइ टेन्स टु कति छ त 0। सो म के गर्छु भन्दाखेरि वाइ टेन्स टु 0। अब cos x को भ्यालु कति छ त y प्लस पाई बाई 2 होल डिभाइड बाई के छ भन्दाखेरि x माइनस पाई बाई 2 लाई मैले के सपोज गरेको छु त लग 1 प्लस y सपोज गरेको छु नि हो गरेको छु। सो लिमिट y टेन्स टु 0 cos y डट cos पाई बाई 2 माइनस साइन y डट साइन पाई बाई 2 होल डिभाइड बाई के भयो त लग 1 प्लस वाइ। सो अब के हुन्छ भन्दाखेरि इक्वल्स टु लिमिट वाइ टेन्स टु 0 अनि cos 90 भनेको के हुन्छ भन्दाखेरि 0। सो यो टर्म 0 भयो यति टर्म के हुन्छ भन्दाखेरि 0 भयो। सो माइनस साइन वाइ डिभाइड बाई के हुन्छ भन्दाखेरि लग होइन 1 प्लस वाइ भयो। सो म के गर्छु भन्दाखेरि लिमिट वाइ टेन्स टु 0 माइनस साइन वाइ डिभाइड बाई यो गर्छु एन्ड अरू के गर्छु भन्दाखेरि लग 1 प्लस वाइ डिभाइड बाई वाइ गर्छु है त गर्न मिल्छ नि। सो माथिमा के भयो 1 एन्ड तलमा पनि के भयो 1। सो देयरफोर के हुन्छ भन्दाखेरि -1 इज द राइट एन्सर है त। सो थ्याङ्क यू एभ्री वान फर वाचिङ दिस भिडियो।